यो इमेज हेर्ने बित्तिकै यसले माइक्रो हाइड्रोको बारेमा धेरै कुरा भन्छ है। माइक्रो हाइड्रोको पेनस्टक पाइप हेर्नुहोस् हैन, पावर हाउस सानो फुच्चे पावर हाउस यो, अथवा यो हेर्नुहोस् यो माइक्रो हाइड्रोको पावर हाउस। त्यसपछि यो माइक्रो हाइड्रोको इन युज हैन, हाम्रो चाहिँ डोमेस्टिक युजमा के हुनसक्छ। त्यसपछि प्रोडक्टिभ इन युज भन्छ। प्रोडक्टिभ भनेको यस्तो खालको यो चाहिँ ग्राइन्डिङ मेसिनहरू हैन, यो चाहिँ के हो राइस मिल जस्तो छ, सानो सानो स्मल स्केलको यस्तो यस्तो सानो सानो खालका इन्डस्ट्रीहरूमा चाहिँ इलेक्ट्रिसिटी युज गर्न सकिन्छ। र यो चाहिँ माइक्रो हाइड्रोको पेनस्टक पाइपलाई कसरी चाहिँ इन्स्टल गरिएको हुन्छ भन्ने इमेज चाहिँ माथि छ है। सो नेपालमा अब माइक्रो हाइड्रोको कन्टेक्समा, नेप्लिज कन्टेक्समा चाहिँ यसको इम्पोर्टेन्स के हो, माइक्रो हाइड्रोको इम्पोर्टेन्स के हो भन्दाखेरि एउटा चाहिँ नेपालको चाहिँ ट्रान्समिसन, नेपालको चाहिँ पावर ट्रान्समिसनको एउटा बोटलनेक हैन। हाम्रो चाहिँ सबै स्क्याटर हाउसहोल्डहरू हैन, गाउँहरू चाहिँ एकदमै छरिएको, बस्तीहरू चाहिँ एकदम छरिएको, डाँडाको यो चाहिँ बेसिकली हिमालयन रिजनमा अथवा माउन्टेन रिजनमा चाहिँ डाँडाको टुप्पामा एउटा घर हुन्छ, अर्को टुप्पामा अर्को घर हुन्छ हैन। सो त्यस्तो खालको स्क्याटर सेटलमेन्टमा जानेर चाहिँ हामीले ट्रान्समिसन र डिस्ट्रिब्युसन सिस्टमहरूको चाहिँ एकदमै एक्सपेन्सिभ हुन जान्छ। अहिले जस्तै विद्युत प्राधिकरणले गरिएको ट्रान्समिसन लाइनहरू चाहिँ त्यस्तो ठाउँमा पुर्याउनलाई चाहिँ एक्सपेन्सिभ हुन्छ भने त्यस्तो ठाउँमा हामीले लोकली अभाइलेबल रिसोर्सलाई युज गरेर चाहिँ इनर्जी प्रडक्सन गर्नुपर्ने हुन्छ हैन। अब जस्तै सोलर एउटा अप्सन भयो भने यो माइक्रो हाइड्रो पनि यस्तो खालको अप्सन चाहिँ हुनसक्छ नेपाल जस्तो ठाउँमा है। सो मेक युज अफ लोकली अभाइलेबल वाटर रिसोर्स। माइक्रो हाइड्रो भन्ने बित्तिकै लोकली अभाइलेबल वाटर रिसोर्स। अब त्यसमा यो वाटर रिसोर्सको फेरि अब कन्फ्लिक्ट पनि हेर्नुपर्ने हुनसक्छ। जस्तै फर्स्ट प्रायोरिटी भनेको वाटर रिसोर्सको फर्स्ट प्रायोरिटी भनेको ड्रिङ्किङ वाटर, पहिला चाहिँ तपाईँले खानेपानीको लागि युज गर्नु पर्यो, एन्ड देन इरिगेसन, सिँचाइको लागि युज गर्नु पर्यो। सो ड्रिङ्किङ वाटर पनि पुग्छ, सफिसियन्ट छ, इरिगेसन पनि सफिसियन्ट छ भने बल्ल हामीले चाहिँ इलेक्ट्रिसिटी निकाल्नको लागि वाटर रिसोर्सलाई युज गर्न सकिन्छ। यो नेपालको चाहिँ हायरार्की थियो है, त्यसरी चाहिँ पानीको लागि प्रायोरिटाइज गरेछ। सो माइक्रो हाइड्रोको पर किलोवाट अरू लार्ज हाइड्रोसँग कम्पेयर गर्ने हो भने सरको इन्टरनेट गए जस्तो छ। मेरो रोकिएको रहेछ कि भनेको मतलब मेरो इन्टरनेट आफ्नो गएको कि अर्काको गएको पनि थाहा नहुने क्या। सरको दिउँसो आजकल बत्ती जान्छ भन्दै हुन्थ्यो हिजो। अनिसालाई रेकर्डिङ स्टप गर्नु भन न। मिल्दैन स्टप गर्न हामीले, अरू कसलाई बनाउनु सरले अर्गनाइजर सर मात्रै हुन्छ। के अरे अनिसालाई बनाउनु गएन प्रेजेन्टर बनाएको जस्तो लाग्छ सर। त्यो एउटा मिटिङमा मात्रै प्रेजेन्टर बनाएर हुँदैन कि त अर्गनाइजर बनाएर छोडिदिनु पर्छ, नभए एउटा त्यही मिटिङको लागि मात्रै हुन्थ्यो क्या। सोध्नी त होला नि अब कोसँग नम्बर छ फेरि के गर्न सकेर अरू अब हामीले आज जस्तो 50 होला जस्तो रक्षा मक्खै पर्यो नि। अहिले सर आउनुहुन्छ अनि हेरे किन हो र क्लास छैन आज भनेको। यो त्यही पनि असार 30 गतिको शोक सभा हो रे नि त, अहिलेको होइन भन्दै हुनुहुन्थ्यो सरले। को मर्यो र?
अनि फेरि अहिले नोटिस निकाल्ने। असोज 30 गते बित्नु भएको अनि दसैँ भएर बिदा चाहिँ आज दिनलाई निकालेको हो नोटिस। त नोटिसमा त त्यही नै छ, आजकै छ, 19 अनि गतेकै छ। अफिसियली चाहिँ आयोले भनेको छैन रे, मतलब हुन्छ नि टिभीले भने पनि आयोले चाहिँ अफिसियली बिदा गर्ने भनेको छैन रे। अनि क्याम्पस ओके, चिफलाई ओके। पनि म आएँ है। ए हस् सर, वेलकम सर। यो मेरो चाहिँ यो बच्चाले चाहिँ राउटरै अफ गर्दैछ। ए स्कुल छैन, तनाव दिन्छन्। एनिवे यो भइरहेछ है, रेकर्ड भइरहेछ। ओके, म के भन्दै थिएँ अघि? सो नेपालको कन्टेक्स्टमा चाहिँ माइक्रो हाइड्रोको इम्पोर्टेन्स चाहिँ के छ भन्ने कुरा चाहिँ यहाँ एक्सप्लेन गरेको छ है। किन नेपालमा चाहिँ किन सुटेबल छ भन्ने कुरा, हिली एन्ड आइसोलेटेड सेटलमेन्ट हैन, एकदम स्क्याटर सेटलमेन्ट भयो भने। हजुर स्क्रिन शेयर ए स्क्रिन शेयर चाहिँ माग्यो। ओके, नेपालको लागि किन सुटेबल छ? तपाईँले यो चाहिँ अलिकति गफ दिने टाइपको यस्तो खालको क्वेसन पनि आयो भने नेपालको कन्टेक्स्टमा माइक्रो हाइड्रोको स्पेसल्ली माइक्रो हाइड्रोको चाहिँ इम्पोर्टेन्स के हो भनेर सोध्यो भने पर किलोवाट कस्ट चाहिँ सस्तो हुन्छ होइन। वाटर रिसोर्स चाहिँ लोकली अभाइलेबल वाटर रिसोर्सलाई युज गर्न सकिने भयो र एकदमै हिली एन्ड माउन्टेन एरियामा चाहिँ एकदम स्क्याटर सेटलमेन्ट छ, आइसोलेटेड सेटलमेन्ट छ, जहाँनिर चाहिँ हामी नेसनल ग्रिड चाहिँ पुर्याउन त सकिन्छ तर एकदमै एक्सपेन्सिभ हुन जान्छ। सो त्यस्तो केसमा चाहिँ हामीले लोकली अभाइलेबल रिसोर्स युज गर्न सकिने भयो। त्यसपछि अबन्डेन्स वाटर रिसोर्स, त्यसपछि नेसन ग्रिड कनेक्सन लिमिटेड इन अर्बन एरिया। सो पावर सोर्स फर अपरेटिङ कटेज इन्डस्ट्री, सानो सानो इन्डस्ट्रिजहरूको लागि लघु उद्योग के भन्छ होइन, स्मल स्केलको इन्डस्ट्रीहरूलाई पावर सप्लाईको लागि चाहिँ यो माइक्रो हाइड्रो चाहिँ एकदम पपुलर छ। र रुरल पिपुलमा चाहिँ दिस इज द वे अफ इन्कम जेनेरेसन होइन। इलेक्ट्रिसिटी युज गरेर चाहिँ केही लेभलको इन्कम जेनेरेसन हुन सक्ने भयो। सो यसले चाहिँ हेल्थ इम्प्रुभमेन्ट गर्न सक्ने भयो होइन। यसले चाहिँ टुकीलाई अथवा केरोसिनको युजलाई चाहिँ रिप्लेस गर्ने भयो। सोसियल एन्ड एजुकेसनल बेनिफिट हुन सक्ने भयो। सबभन्दा इम्पोर्टेन्ट के हो त यो चाहिँ इको फ्रेन्डली छ। तर अब यसको माइक्रो हाइड्रोको पनि सर्टेन लिमिटेसनहरू हुन सक्छन्, जस्तै यो साइट स्पेसिफिक, किनभने यसको लागि हामीलाई सर्टेन हेड र फ्लो चाहिने हुन्छ। सो सबै ठाउँमा चाहिँ यो अभाइलेबल नहुन सक्छ। त्यसपछि माइक्रो हाइड्रोमा पनि अब जस्तै कुनै एउटा भिलेज अथवा यो हिली एरियामा गाउँहरू चाहिँ टाढा टाढा छ भने एउटै माइक्रो हाइड्रोबाट चाहिँ फेरि त्यो लामो लामो डिस्टेन्समा चाहिँ ट्रान्समिसन गर्न त्यति फिजिबल हुँदैन। किनभने लङ डिस्टेन्स ट्रान्समिसन गर्ने हो भने हामीले फेरि हाई भोल्टेजमा डिजाइन गर्नुपर्ने हुन्छ, ट्रान्सफर्मर युज गर्नुपर्ने हुन्छ। सो अब ट्रान्सफर्मर युज गर्ने हो भने त्यो पुरै कस्ट सिस्टम नै एकदम एक्सपेन्सिभ हुन जान्छ। र पावर लिमिटेसन, यसमा चाहिँ माइक्रो हाइड्रोमा अहिले के प्रब्लम छ भने मैले पनि यो पश्चिमतिरको केही साइडहरूमा गएर स्टडी गर्दाखेरि चाहिँ पावर डिमान्ड चाहिँ बिहान र बेलुका मात्र हुने गाउँमा होइन। अब केही चाहिँ सानो सानो स्केलका चाहिँ इन्डस्ट्रीहरू हुन्छन्, फर्निचर पसहरू, यस्तो सपहरू होइन, त्यहाँनिर चाहिँ फ्रिजहरू यस्तो युज गरे हुन्छ, तर त्यसको डिमान्ड चाहिँ एकदम कम हुन्छ, इनर्जी डिमान्ड कम हुन्छ। अनि मोस्ट अफ द केसमा चाहिँ दिनभरि चाहिँ माइक्रो हाइड्रोको डिमान्ड नै हुँदैन, बिहान र बेलुका मात्र बत्ती बाल्न मात्र युज गर्ने भयो धेरै मान्छेले। अनि के गर्ने रहेछन् भने दिनभरि चाहिँ माइक्रो हाइड्रोलाई चाहिँ बन्द गर्ने रहेछन् अनि बिहान र बेलुका मात्र खोल्ने रहेछन् होइन। पावरै पुरै सटडाउन गर्ने रहेछन् दिनभरि। सो अब त्यसरी दिउँसो चाहिँ पावर सटडाउन गर्ने अनि बिहान र बेलुका मात्र यदि त्यसलाई अपरेट गर्ने हो भने त्यसको फेरि रेभेन्यू कलेक्सन चाहिँ एकदमै कम हुन्छ। किनभने सर्टेन इनर्जी त सेल हुन्छ, इनर्जी सेल भए अनुसारको उसले रेभेन्यू कलेक्सन गर्ने हो। अनि रेभेन्यू कलेक्सन कम भएपछि त्यसमा के प्रब्लम, धेरैमा के प्रब्लम देखियो भने अपरेसन एन्ड मेन्टेनेन्सको लागि चाहिँ त्यति सस्टेनेबल भएन। त्यो केही सानो प्रब्लम आयो भने, केही चाहिँ मेसिनहरू रिप्लेस गर्नु पऱ्यो भने अथवा मर्मत गर्नु पऱ्यो भने, मेन्टेनेन्स गर्नु पऱ्यो भने पैसै नहुने।
पैसा किन नहुने त भन्दाखेरि बिहान र बेलुका मात्र चलाइरहेछ, इनर्जी सेल नै कम भयो, त्यसपछि इनर्जी सेल कम भएपछि रेभेन्यू पनि कम भयो, भने त्यो कोस्टमा चाहिँ पैसा कलेक्सनले त्यसरी नहुने रहेछ। अनि अब अर्को कुरा फेरि दिउँसो किन के अरे नचलाउने त भन्दा दिउँसोको डिमान्ड चाहिँ एकदमै कम। अनि फेरि उनीहरूलाई चाहिँ कसरी चाहिँ ट्रेन गरेर रहेछ भने यो चाहिँ 24 आवर अपरेसन गर्नु पर्यो भने अथवा माइक्रो हाइड्रोले चाहिँ 24 आवर अपरेसन गर्यो भने त्यसमा मेसिनमा चाहिँ धेरै नै वेयर एन्ड टियर भएर फ्रिक्वेन्ट मेन्टेनेन्स गर्नुपर्ने, चाँडै बिग्रिन्छ भन्ने कन्सेप्ट रहेछ। धेरै चलेपछि चाँडै बिग्रिन्छ भन्ने कन्सेप्ट रहेछ। सो चाँडै बिग्रिन्छ, त्यो चाँडै नबिग्रियोस् भन्नको लागि दिनभरि बन्द गरिदिँदो रहेछन्। सो त्यस्तो खालको चाहिँ एउटा प्रब्लम छ माइक्रो हाइड्रोमा। र अब माइक्रो हाइड्रोको यो लेआउट हेर्नुहोस् त, बेसिकली यस्तो दुई थरीको लेआउट हुनसक्छ। एउटा चाहिँ क्यानल सहितको, मोस्ट अफ द केसमा चाहिँ यस्तो खालको हुन्छ, क्यानल सहितको हुन्छ, क्यानल एन्ड पेन स्टक सहितको हुन्छ। जस्तै यहाँनिर चाहिँ खोला भयो, यसलाई डाइभर्ट गरेर यसरी यहाँनिरको यहाँदेखि यहाँसम्मको चाहिँ हेडरेस क्यानल भयो, त्यसपछि यो पेन स्टक पाइप पावर हाउस भयो। र कुनै कुनै केसमा जस्तै यस्तो खालको साइड छ भने अब यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ पेन स्टक मात्र छ, पेन स्टक पाइप मात्र छ, सजिलो भयो यो चाहिँ हैन। यस्तो खालको साइड पनि हुनसक्छ, तर यस्तो त्यति धेरै चाहिँ छैन, सानो सानो स्केलमा चाहिँ यस्तो हुनसक्छ। र यो इमेजमा चाहिँ कम्प्लिट एउटा माइक्रो हाइड्रो प्लान्टको कम्प्लिट स्ट्रक्चर छ है, कम्प्लिट लेआउट छ। हेर्नुहोस् है, यहाँनिर जस्तै खोला कहाँ छ, यो यसरी गइरहेछ, यहाँनिर खोला छ। त्यसपछि यो इन्टेक, यो टर्मिनोलोजीहरू सबै तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है। यहाँ यो एकदमै यहाँनिर चाहिँ की पोइन्टहरू छ। जस्तै इन्टेक, यहाँनिर इन्टेकमा चाहिँ अब वेयर हुने भयो, यसलाई डाइभर्ट गर्नको लागि ड्याम जस्तो भन्ठान्नुहोस् यसलाई होइन। त्यसपछि अब यहाँ फर्स्टमा ग्राभल ट्र्याप हुन्छ। जस्तै यहाँनिर चाहिँ खोलाले चाहिँ विभिन्न खालका चाहिँ गार्बेजहरू लिएर आउन सक्छ होइन, त्यसलाई चाहिँ ट्र्यापिङ गर्नको लागि यो चाहिँ ग्राभल ट्र्याप एउटा यस्तो खालको हुन्छ है। त्यसपछि यहाँदेखि यहाँसम्मको जस्तै यहाँ पावर हाउस यहाँनिर छ, पेन स्टक यहाँनिर छ। यो पेन स्टकको पाइपको जस्ट इनपुटमा यो 4 वे भयो, दिस इज 4 वे। सो 4 वेदेखि यो चाहिँ इन्टेकसम्मको यो सबै क्यानलले के भन्छ त हेडरेस क्यानल भन्छ, हेडरेस क्यानल भयो। सो दिस इज हेडरेस क्यानल भयो। जस्तै अब बिचमा यस्तो क्रसिङ पनि राख्नुपर्ने हुनसक्छ। अब यो यसको हेडरेस क्यानलको बिचमा अब अर्को सानो सानो खोला खोल्साहरू हुनसक्छ अथवा बाटोहरू हुनसक्छ होइन, बिचमा यस्तो खालको क्रसिङ पनि राख्नुपर्ने हुनसक्छ। त्यसपछि यो सेटलिङ बेसिन भनेको त्यो साना साना पार्टिकलहरूलाई चाहिँ सेटल डाउन गर्नको लागि यस्तो खालको एउटा सानो सेटलिङ बेसिन गरेको हुन्छ। यसलाई बिचबिचमा फ्लस गर्न मिल्छ, तलपट्टि एउटा फ्लस हुन्छ, यो भरिएपछि यो चाहिँ जस्तै बालुवाले यो भरियो भने यसलाई चाहिँ यो खोलेर फ्लस गरिदिनु पर्ने हुनसक्छ, टाइममा फ्लस गर्नुपर्छ। सो त्यसलाई हुन्छ सेटलिङ बेसिन। सानो सानो स्यान पार्टिकलहरू चाहिँ यहाँनिर सेटल हुन्छ, किनभने त्यो स्यान चाहिँ यसरी गयो भने यसले चाहिँ फेरि यो पेन स्टकसम्म पुग्यो भने यसले पेन स्टकलाई चाहिँ ड्यामेज गराउँछ। सो यहाँ चाहिँ आयो। त्यसपछि यो 4 वे भयो, 4 वेको ओभरफ्लो यतापट्टि भयो। त्यसपछि यो पेन स्टक पाइप, यो पेन स्टक एउटै पाइप बनाउने पोसिबिलिटी हुँदैन, किनभने अब यो रुरल एरियामा लानुपर्ने भएको हुनाले यो चाहिँ साना साना पाइपहरूलाई टुक्रा टुक्रालाई लगेर माथि लगेर जोइन गर्नुपर्ने हुनसक्छ। त्यसैले यहाँनिर एक्सपान्सन जोइन्टहरू हुनसक्छ। यो एङ्कर प्लग भनेको यो पाइपलाई सपोर्ट गर्ने एङ्कर प्लग भयो। यो सपोर्ट पेयर भनेको चाहिँ यो स्यागिङ नहोस् भनेर, जस्तै एउटा कुनै लामो पाइपलाई मैले दुई ठाउँमा मात्र सपोर्ट राखेँ भने यो चाहिँ स्यागिङ हुनसक्छ, यसरी लस्किन सक्छ। त्यस्तो नलस्कियोस् भन्नको लागि यस्तो खालको यो कङ्क्रिट स्ट्रक्चरहरू राखिन्छ। त्यसपछि दिस इज पेन स्टक एन्ड देन दिस इज फाइनली पावर हाउस। पावर हाउस यसमा चाहिँ मेनली टर्बाइन हुने भयो, टर्बाइनसँग कपलिङ गरेको जेनेरेटर। अब जेनेरेटरको आउटपुटको लागि यहाँनिर एउटा सानो हेर्नुहोस् त, यहाँनिर कन्ट्रोल प्यानल भन्ने छ। यहाँनिर चाहिँ सर्किट ब्रेकरहरू युज गरिएको हुन्छ होइन, यो कन्ट्रोल प्यानल भयो। यो कन्ट्रोल प्यानलले चाहिँ अब यो यसको चाहिँ पावर कन्ट्रोलदेखि लिएर यो जेनेरेटरको कन्ट्रोलदेखि लिएर यो टर्बाइनको पनि कन्ट्रोल सबै चिजहरू चाहिँ यहाँनिर हुन्छ। त्यसपछि यहाँनिर एउटा छ यो बालास्ट लोड, दिस इज बालास्ट लोड। यो बालास्ट लोड माइक्रो हाइड्रोमा चाहिँ एउटा प्रब्लम के हुन्छ भने यो चाहिँ ग्रिडमा कनेक्सन गरिएको हुँदैन। यदि ग्रिडमा कनेक्सन नभइसकेपछि यसले जति पावर प्रोडक्सन गर्छ त्यो पावर त यो गाउँमा कन्जम्सन हुनुपर्छ। जस्तै गाउँ भनेको हेर्नुहोस् त, यहाँनिर ट्रान्सफर्मर राखेर यो ट्रान्समिसन लाइन भयो, यहाँ एउटा सेटलमेन्ट छ होइन, एउटा गाउँ यहाँ देखियो, त्यसपछि अर्को गाउँ यहाँ देखियो होइन, यसरी चाहिँ ट्रान्समिसन लगाएर यसरी सेटलमेन्ट ट्रान्समिसन डिस्ट्रिब्युसन हुन्छ। र प्रब्लम के भने अब दिउँसो दिनभरि यो अपरेट भइरहेको हुन्छ मानौँ,
तर यसमा डिमान्ड चाहिँ एकदमै कम हुन्छ। जस्तै यो 10 किलोवाटको टर्बाइन हो भने अब यहाँ दिनभरिमा यो गाउँमा चाहिँ 2 किलोवाट होला, यहाँनिर हेर्दाखेरि यहाँ 1 किलोवाट होला भनेपछि 3 किलोवाटको मात्र डिमान्ड भयो। प्रोडक्सन 10 किलोवाटको पावर प्रोडक्सन भइरहेछ, तर कन्जम्सन चाहिँ के छ त 3 किलोवाटको मात्र भइरहेछ। यदि यो डिमान्ड र सप्लाईको ब्यालेन्स मिलेन भने यहाँ इक्विपमेन्टहरू ड्यामेज हुनसक्छ। त्यसैले हामीले के गर्नुपर्छ, जहिले पनि यो सप्लाई जति सप्लाई भइरहेछ, कम्तीमा पावर जति जेनेरेसन भइरहेछ त्यो सबै कन्जम्सन हुनुपर्छ। अब यस्तो केसमा जानेर चाहिँ 10 किलोवाटको प्रोडक्सन भइरहेछ तर कन्जम्सन चाहिँ 3 किलोवाट मात्र भइरहेछ भने अब बाँकी कहाँनिर कन्ज्युम गर्ने? यो नेसनल ग्रिड चाहिँ यो नेसनल ग्रिडसँग कनेक्सन भइदिएको भए त प्रब्लम थिएन, नेसनल ग्रिडमा जान्थ्यो, त्यो अल ओभर द नेपाल जान्थ्यो। तर अब यो त आइसोलेटेड सिस्टम हो, यसलाई अफ ग्रिड सिस्टम भन्छ। सो बाँकी कहाँनिर कन्जम्सन गर्ने भन्दा यहाँनिर यो बालास्ट लोड हेर्नुहोस्, यसको बारेमा हामी पछि पनि पढ्छौँ है। यो बाँकी पावर चाहिँ यहाँ यसमा चाहिँ यो एउटा डमी लोड हो, यो लोडमा चाहिँ कन्ज्युम हुन्छ। जस्तै 5 किलोवाट चाहिँ गाउँमा कन्ज्युम भयो भने बाँकी 5 किलोवाट यसमा, अथवा 50% गाउँमा कन्ज्युम भयो भने बाँकी 50%, अथवा 90% कन्ज्युम भयो भने एटलिस्ट 10% चाहिँ यहाँनिर कन्जम्सन हुन्छ। यसलाई चाहिँ यसले चाहिँ इलेक्ट्रोनिकली कन्ट्रोल गरिएको हुन्छ, है कुन बेला लोड यसलाई चाहिँ अन गर्ने कुन बेला अफ गर्ने भन्ने कुरा। सो तपाईँले लार्ज हाइड्रोमा यस्तो खालको देख्न पाउनुहुन्न, यो बालास्ट लोड देख्न पाउनुहुन्न। तर स्मल हाइड्रोमा अथवा यस्तो माइक्रो हाइड्रोमा त्यो पावर हाउस यस्तो खालको एउटा डमी लोड राखिएको हुन्छ, यहाँ ठुल्ठुलो कोइलहरू राखेको हुन्छ है। त्यसपछि ट्रान्सफर्मर भयो। अब ट्रान्सफर्मर सबै केसमा नहुन पनि सक्छ। जस्तै यसले चाहिँ बेसिकली 430 भोल्टमा जेनेरेसन गर्छ, अब 3 फेज 430 भोल्टमा जेनेरेसन गर्छ। यदि अब यो नजिकै छ भने यो ट्रान्सफर्मर युज गरिरहनु जरुरी छैन। तर यसरी टाढा पुर्याउनु पर्ने हो भने अब यसमा चाहिँ हाई भोल्टेज ट्रान्समिसन गर्नुपर्ने हुन्छ, किनभने नत्र त लो भोल्टेजमा ट्रान्समिसन गर्यो भने त्यसको चाहिँ I²R लस अनुसार धेरै पावर चाहिँ लस हुन्छ। र एमएचपी सिस्टमको बेसिक 4 बेसिक डिभिजन के भयो त भन्दाखेरि एउटा चाहिँ वाटरवे सिस्टम भयो, यहाँदेखि यहाँसम्मको वाटरवे सिस्टम भयो। त्यसपछि पावर जेनेरेसन युनिट भयो, त्यसपछि ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन युनिट भयो, र अर्को चाहिँ इन युज युनिट। यो भनेको चाहिँ यहाँनिर चाहिँ इन युज। अब यसमा पनि धेरै काम हुन्छ। यहाँनिर हरेक घरमा चाहिँ लाइन पुर्याउनु पर्यो, मिटरिङ गर्नु पर्यो, मिटर राख्नु पर्यो। हरेक घरमा चाहिँ अब एमसिबी देखि लिएर अरू प्रोटेक्सन सिस्टमहरू पनि राख्नु पर्यो। सो एउटा इन युज पनि यसको चाहिँ एप्लिकेसन भयो। अब सुइटेबल कन्डिसन फर एमएसपी। हजुर सर, हेडरेस्ट क्यानलले पावर जेनेरेसनमा असर गर्छ कि नै? यो हेडरेस्ट क्यानलले यहाँनिर चाहिँ जस्तै यसको ग्रस हेड भनेको चाहिँ इन्टेकदेखि हेर्नुहोस् है, पहिला तपाईँले अब यो भिजिट गर्नुभयो मानौँ होइन, माइक्रो हाइड्रोको साइट भिजिट गर्नु पर्यो भने कहाँनिर चाहिँ माइक्रो हाइड्रो राख्दा ठिक हुन्छ अथवा फिजिबिलिटी स्टडी गर्दाखेरि पोसिबल छ कि छैन भन्ने कुरा तपाईँले पहिला के आइडेन्टिफाई गर्नुपर्ने हुन्छ भने यो पावर हाउस कहाँनिर राख्ने ती कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सर्वेट अब यो पावर हाउस पनि यो खोलाको चाहिँ फ्लड लेभल हेरेर 100 वर्षको इतिहास हेर्नुपर्छ। यो 100 वर्षमा यो खोला चाहिँ कतिसम्म चाहिँ आउन सक्छ होइन, त्यसको चाहिँ सेफ मार्जिन राखेर एउटा पावर हाउसलाई यहाँनिर मैले लोकेट गरेँ हो। त्यसपछि अब त्यसपछि यसको ग्रस हेड भनेको हेर्नु त यो इन्टेकदेखि पावर हाउससम्मको जुन भर्टिकल डिस्टेन्स छ त्यो चाहिँ ग्रस हेड हुन आउँछ। तर यो हेडरेज क्यानल पनि यहाँ सर्टेन स्लोपमा लगिएको हुन्छ भनेपछि सर्टेन हेड चाहिँ यो हेडरेज क्यानलमै ड्रप हुन्छ। त्यसपछि सर्टेन हेड चाहिँ अब यो इन्टरनलमा चाहिँ हेड लस हुन्छ। त्यसैले हामीले नेट हेड निकाल्नुपर्ने हुन्छ। सो त्यो नेट हेड निकाल्दाखेरि चाहिँ यदि यो हेडरेज क्यानल चाहिँ एकदमै स्लोपी बनायो भने नेट हेड चाहिँ कम हुने भयो। यसको स्लोप चाहिँ करिब 5 to 10% हुनुपर्छ। अब तपाईँले सोधेको क्वेसन चाहिँ यदि यो हेडरेज क्यानललाई प्रोपर डिजाइन यदि नगर्ने हो भने तपाईँको पावर यो ग्रस हेड र ग्रस फ्लोबाट हामीले जति पावर चाहिँ थ्योरिटिकल पावर क्यालकुलेसन गरेका हुन्छौँ त्यो पावर चाहिँ अप्टिमम नआउन सक्छ। अरू पावर क्यालकुलेसनमा यसको त्यस्तो रोल हुँदैन, यो हेडरेज क्यानलको त्यस्तो रोल हुँदैन है, किनभने आउने भनेको चाहिँ पावर क्यालकुलेसन भनेको यही नै हो। यो 4 वेदेखि हाम्रो चाहिँ यो टेललेससम्मको भर्टिकल डिस्टेन्स भनेको नै हाम्रो नेट हेड हुन आउँछ। तपाईले यहाँ 2 किलोमिटर 1 किलोमिटर सम्मको पनि हेडरेज क्यानलहरू छ होइन सर? हुन सक्छ। 2-3 किलोमिटर भनेको त नर्मलै हो, त्यति हुन्छ। त्यो खास हेडरेज क्यानलले आखिरमा यो ओभरफ्लो हुने ठाउँमा ओभरफ्लो जहाँ गराइन्छ त्यहाँ आएर त पानीको फ्लो त ऊ नै हुने हो, लगभग 0 नै हुन्छ पेन स्टकमा छिर्नु अघि।
भनेपछि यो त झन् जति छोटो बनायो त्यति ठिक हुन्छ कि जस्तो अरू अब फेरि गाउँतिर यस्तो पहाडी त्यो त एरियातिर राम्रो हो पहिरो पनि जान्छ यो छोटो बनाए त राम्रो हो तर अब सबै ठाउँमा त्यो पोसिबल नहुन सक्छ नि हेर्नु न यहाँनिर जस्तो यो स्टिप ल्यान्ड चाहिँ यहाँनिर छ पावर हाउस यहाँनिर राख्न मिल्छ होइन अब तपाईँको यो इन्टेक चाहिँ यहाँनिर छ भनेपछि यो त एकदमै लामो हुने भयो अब सबै कुनै ठाउँमा जस्तै अघि मैले एउटा तपाईँलाई फोटो देखाएँ नि हेर्नुहोस् है जस्तो यहाँनिर हेर्नु न यहाँनिर जस्तो यो खोलो चाहिँ एकदम स्टिप खोलो छ यता यता गइरहेछ समवेयर यतापट्टि चाहिँ डाइभर्ट गरेको होला त्यसपछि यहाँसम्म लिएर आयो त्यसपछि हेर्नु कति सिम्पल छ यस्तो केस हुनसक्छ कुनै ठाउँमा है मैले हेरेको एउटा साइडमा तपाईँले देखाउँछ कुनै चाहिँ एकदमै लामो बनाउनु पर्ने छ होइन जस्तो यहाँ हेर्नुहोस् यो केस र यो केसमा पनि फरक छ होइन सो यो चाहिँ ठाउँ अनुसार हुन्छ र यो 4 वे चाहिँ जति माथि भयो त्यति राम्रो भयो नि त होइन यो चाहिँ पावर हाउस र यो 4 वेको यो चाहिँ भर्टिकल डिस्टेन्स चाहिँ जति धेरै भयो त्यति राम्रो हुने भयो त्यसैले यो 4 वे कहाँनिर रहन्छ भन्ने कुरा त हामीले यो पुरै यो हेडरेस्टको डिजाइन र यो इन्टेक कहाँनिर रहन्छ भन्ने कुरामा डिपेन्ड गर्छ किनभने पानी फ्लो हुनको लागि त सर्टेन स्लोप त हुनु पर्यो अनि यो जति धेरै लामो भयो त्यति हेड लस हुन्छ जस्तै थोरै भयो भने जस्तै 1 किलोमिटर मात्र हो भने 5 मिटर हेड लस हुनसक्छ अब 2 किलोमिटर भयो भने यसको यो हेड लस भएर 10 किलोमिटरमा आउन सक्छ सरी 10 मिटरमा आउन सक्छ सो यो हेडरेस्ट क्यानल चाहिँ जति लामो भयो त्यति नै धेरै हेड चाहिँ ड्रप हुन्छ हेड लस हुन्छ भनौँ न अहिले म देखाउँछु त्यस्तो खालको सो सुटेबल कन्डिसन फर माइक्रो हाइड्रो पावर प्लान्टको लागि हेर्नुहोस् त यो खोला छ होइन यसलाई चाहिँ कतैबाट डाइभर्ट गरेर लिएर आयो सो यो 4 वे भयो एकदम स्ट्रेट पेन स्टक पाइप युज गरेर यस्तो खालका चाहिँ स्टिप फ्लोहरू स्टिप रिभर हुनु पर्यो फ्लोइङ अल इयर राउन्ड पेरिनियल रिभर हुनु पर्यो 24 घण्टा पानी आउने 12 मास पानी आउने हुनु पर्यो त्यसपछि दुईटा कन्डिसन हुनसक्छ कि चाहिँ लार्ज हेड र स्मल फ्लो हुनसक्छ अर स्मल हेड र अलिकति राम्रै फ्लो हुनसक्छ त्यस्तो खालको कन्डिसन हुनु पर्यो त्यो खोलाबाट इलेक्ट्रिसिटी निकाल्नको लागि त्यसपछि अब त्यो खोलामा कति पानी चाहिँ हुन्छ थ्रु आउट द इयर अस्ति मैले चाहिँ फ्लो ड्युरेसन कर्भ देखाएँ होइन त्यो चाहिँ 1 वर्षकै निकाल्नुपर्ने हुन्छ त्यो डाटाहरू चाहिँ अब डाटा कलेक्सन फ्रम डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड डिएचएम भन्छ नेपालको त्यहाँबाट लिन सकिन्छ यदि नजिकैको स्टेसन छ भने होइन भने अब यो चाहिँ यसको चाहिँ यो क्याचमेन्ट एरिया हेरेर त्यसपछि त्यो एरियामा कति पानी पर्छ त्यसरी पनि यहाँ यो रिभरमा कति फ्लो हुनसक्छ भनेर हामी निकाल्न सक्छौँ त्यो टेक्निक म तपाईँलाई पछि सिकाउँछु है क्याचमेन्ट एरिया हेरेर गुगल अर्थमा पनि जस्तै यो खोलाको चाहिँ कति यसको चाहिँ उयो गरेर कति क्याचमेन्ट एरिया छ त्यो एरियालाई युज गरेर पनि गर्न सकिन्छ अब माइक्रो हाइड्रो अथवा स्मल हाइड्रोको फिजिबिलिटी स्टडी गर्दाखेरि के कुरामा ध्यान दिनु पर्यो के कुरा हेर्नु पर्यो होइन कुन एस्पेक्टबाट हेर्नु पर्यो एउटा टेक्निकल एस्पेक्टबाट हेर्नु पर्यो पहिलो कुरा त टेक्निकली नै फिजिबल छ कि छैन भन्ने कुरा चाहियो हामीलाई होइन एन्ड देन सोसियो इकोनोमिक एस्पेक्टबाट पनि हेर्नु पर्यो र फाइनली फाइनेन्सियल एस्पेक्टबाट पनि हेर्नु पर्यो है अब यो सबै केसमा चाहिँ फाइनेन्सियली भाइबल नहुन पनि सक्छ होइन तपाईँले इकोनोमिक्स पढिसक्नु भएको छ होइन यो चाहिँ एनपिभी आइआरआर यिनीहरू चाहिँ राम्रो नआउनु पनि सक्छ सो यो राम्रो नआउँदाखेरि पनि हामीले सर्टेन प्रोजेक्टहरू चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ किनभने यसको चाहिँ यो भ्यालु चाहिँ धेरै हुनसक्छ यो सोसियो इकोनोमिकल भ्यालु चाहिँ धेरै हुनसक्छ त्यसैले हामीले यस्तो खालको रिन्युएबल इनर्जी प्रोजेक्टको फाइनेन्सियल एनालाइसिस गर्दाखेरि चाहिँ खालि पैसाको मात्र हिसाब किताब गर्ने होइन कि हामीले चाहिँ यो सोसियल एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ है रिटर्न फाइनेन्सियल रिटर्न कम भए पनि यदि यो सोसियो इकोनोमिक इम्प्याक्ट चाहिँ यसको धेरै राम्रो छ भने त्यस्तो खालको प्रोजेक्टहरू चाहिँ सेलेक्सन गरिन्छ है त्यही हो फाइनेन्सियल र इकोनोमिक्स भनेकै त्यही हो फाइनेन्स र इकोनोमिक्सको डिफरेन्स थाहा छैन होइन थाहा छ है सर थाहा छैन हो र यहाँ हेर्नुहोस् यहाँ यो दुईटालाई कम्बाइन गर्यो भने इकोनोमिक्स भन्छ होइन यो दुईटालाई बी र सी दुईटालाई कम्बाइन गर्यो भने इकोनोमिक्स भन्छ यसलाई मात्र हेऱ्यो भने फाइनेन्स भन्छ द्याट मिन्स तपाईँले पैसाको मात्र हिसाब किताब गर्ने कति पैसा आयो कति पैसा गयो कति फाइदा भयो होइन प्रफिट के अरे इन्ट्रेस्ट कति हो नेट पिभी कति हो इन्टरनल रेट अफ रिटर्न कति यस्ता यस्ता चिजलाई मात्र हेर्ने हो भने यो चाहिँ फाइनेन्सियल एनालाइसिस भन्छ होइन अब यो सँगसँगै तपाईँले चाहिँ यो प्रोजेक्टको चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट कस्तो हुनसक्छ यसमा सोसियल इम्प्याक्ट कस्तो हुनसक्छ होइन यसले चाहिँ मान्छेहरूको लिभिङ स्ट्यान्डर्डमा चाहिँ कस्तो इम्प्याक्ट पार्न सक्छ यस्ता यावत कुराहरू तपाईँले यदि एनालाइसिस गर्ने हो भने
त्यसलाई चाहिँ कम्बाइनली के भन्छ त इकोनोमिक एनालाइसिस भन्छ। सो इकोनोमिक भनेको चाहिँ अलिकति ब्रोडन टर्म भयो हैन, त्यसमा चाहिँ फाइनान्स पनि पर्छ र यस्तो सोसियल भ्यालुहरू पनि पर्छ। ओके, अब टेक्निकलमा के हेर्नु पर्यो हैन, टेक्निकल फिजिबिलिटीको लागि के हेर्नु पर्यो भन्दा पहिला त साइट सर्वे गर्नु पर्यो, मेजरमेन्ट अफ हेड एन्ड डिस्चार्ज क्यू दुईटा हेर्नु पर्यो हैन। अब अनि त्यो थियोरिटिकल फर्मुला पी इक्वल्स टु रो जी एच क्यू गरेर फर्मुला गरेर पावर तपाईले निकाल्न सक्नुहुन्छ। त्यसपछि त्यो डिमान्ड कति छ त्यो अनुसारको पावर आउँछ कि आउँदैन, यदि त्यति पावर आयो भने बल्ल यो प्रोजेक्ट चाहिँ अगाडि जान्छ। त्यसको लागि पावर रिक्वायरमेन्ट, डिमान्ड सर्वे, मेजरमेन्ट अफ डिस्टेन्स, नम्बर अफ हाउस होल्ड पोसिबल इन युज। एउटा डिमान्ड सर्वे तपाईले गर्नुपर्ने हुन्छ हैन, एउटा क्वेसनयर डेभलप गरेर त्यसमा चाहिँ कति हाउस होल्ड छ हैन, त्यो एरियामा कति घरहरू छ, एउटा घरको चाहिँ डिमान्ड एभरेज डिमान्ड कति हो, त्यसपछि कतिवटा पसलहरू छ, कतिवटा फर्निचरहरू छ, कतिवटा चाहिँ अब सानो सानो हेल्थ पोस्ट पनि हुनसक्छ हैन, प्रहरी चौकीहरू हुनसक्छ, यस्ता खालको इन युज भन्छ, यस्तो कमर्सियल इन युजहरू कतिवटा छ, त्यो सबैलाई गरेर यसको त्यो पुरै गाउँको डिमान्ड चाहिँ कति छ र त्यो डिमान्ड अनुसारको हाम्रो पावर चाहिँ जेनेरेसन हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यसपछि डिजाइन, यो टेक्निकलको कुरा गरिरहेको छ यो टेक्निकलभित्र। सो यति चिज भइसकेपछि डिजाइन एन्ड साइजिङ अफ सिभिल कम्पोनेन्ट पावर हाउस हैन, यति चिज भइसकेपछि तपाईले सिभिल कम्पोनेन्ट डिजाइन गर्नु पर्यो, किनभने अस्ति मैले देखाएँ यसमा चाहिँ धेरैवटा कम्पोनेन्ट हुन्छ, सिभिल, मेकानिकल, इलेक्ट्रिकल हैन, ट्रान्समिसन डिस्ट्रिब्युसन सबै कम्पोनेन्टहरू हुन्छन्। सो सिभिल कम्पोनेन्ट हेर्नु पर्यो। त्यसपछि डिजाइन एन्ड साइजिङ अफ फेनस्टक पाइप, त्यसपछि सपोर्ट पियर्स, त्यसको चाहिँ फेनस्टक पाइप पनि अब कुन म्याटेरियल युज गर्ने हैन, कति लेन्थको भयो, कति थिकनेसको हुनुपर्छ, यो क्याल्कुलेसन हामी पछि गर्छौँ। त्यसपछि सेलेक्सन एन्ड साइजिङ अफ टर्बाइन एन्ड जेनेरेटर, कुन खालको टर्बाइन युज गर्ने हैन, कति क्यापेसिटीको जेनेरेटर युज गर्ने भन्ने कुरा यसमा आयो। त्यसपछि सेलेक्सन एन्ड साइजिङ अफ इलेक्ट्रोमेकानिकल कम्पोनेन्ट्स, त्यसमा भएका अरू इलेक्ट्रोमेकानिकल कम्पोनेन्टहरूको लागि पनि सेलेक्सन गर्नु पर्यो अथवा साइजिङ गर्नु पर्यो, कति क्यापेसिटीको चाहिन्छ भन्ने कुरा। त्यसपछि ट्रान्समिसन, डिस्ट्रिब्युसन एन्ड प्रोटेक्सन सिस्टम डिजाइन गर्नु पर्यो। त्यसपछि यो चिज सबै चिज भइसकेपछि बल्ल यसको के आउँछ, डिटेल प्रोजेक्ट कस्ट एस्टिमेसन आउँछ, कति पैसा खर्च लाग्ने रहेछ भन्ने कुरा आउँछ। सो यहाँबाट कति कस्ट लाग्छ भन्ने कुरा आउँछ। त्यसपछि यो फाइनेन्सियलमा चाहिँ अब त्यति कस्ट लागेर त्यति हाइड्रो पावर बनाइसकेपछि त्यसले कति इलेक्ट्रिसिटी निकाल्छ, कति रेभिन्यू जेनेरेसन गर्छ, अनि त्यो अनुसारको हाम्रो चाहिँ कस्ट बेनिफिट रेसियो कति हुन्छ, नेट प्रेजेन्ट भ्यालु कति हुन्छ, आइआर कति हुन्छ, इआरआर दुनियाँ चिजहरू चाहिँ फाइनेन्सियल एनालिसिस गरेर निकाल्न सकिन्छ। त्यति मात्र भएन, अब तपाईँले सोसियो इकोनोमिक एस्पेक्टबाट पनि हेर्नु पर्यो हैन, इन्डिभिजुअल कुनै व्यक्तिलाई के फाइदा हुन्छ अथवा कुनै कम्युनिटीलाई के फाइदा हुन्छ। त्यसपछि युजर्स कमिटीहरू हुन सक्छन्, त्यसमा वाटर राइट इस्युहरू हुन सक्छन्, जस्तै अघि मैले भनेअनुसार अब कसै त्यसको चाहिँ डाउन स्ट्रिममा जस्तै कुनै ठाउँमा चाहिँ हामीले हाइड्रो पावरलाई चाहिँ अलिकति जस्तै यहाँ भनौँ न यो इमेजमा, जस्तै यो इमेजमा हेर्नुहोस्, यहाँबाट हामीले यो पानीलाई चाहिँ डाइभर्ट गरेर यता लिएर आयौँ हैन, यसरी आयो। अब पानी चाहिँ अब यो खोलामा यहाँनिर मात्र अभाइलेबल हुन्छ भनेपछि यो खोला यहाँदेखि यहाँसम्ममा यो खोलामा चाहिँ यो मान्छेहरूले चाहिँ खानेपानीको लागि युज गरे हुनसक्छ, इरिगेसनको लागि युज, जस्तै यहाँ घरहरू देख्नु भयो हैन, यो घरहरूले चाहिँ यो खोलाबाट खानेपानी युज गरे हुनसक्छ हैन, यिनीहरूले चाहिँ खेतीपातीको लागि इरिगेसन युज गरे हुनसक्छ भनेपछि यो वाटर राइट इस्यु पनि हेर्नुपर्ने हुन्छ। अब सबै पानी डाइभर्ट गर्ने कि अब सर्टेन 10% पानी चाहिँ छोड्नुपर्ने प्रोभिजन छ हैन, 10%ले मात्र नपुग्न सक्छ, 50% छोड्ने हो कि, अब 50% छोडेर फेरि यो पावर चाहिँ डिमान्ड फुलफिल हुन्छ कि हुँदैन, यो यावत कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसपछि ल्यान्ड ओनरसिप हैन, जस्तै यो चाहिँ अब हाम्रो चाहिँ हेडरेस क्यानल कसैको जग्गामा पर्न सक्छ, यो ट्रान्समिसन लाइनहरू कसैका जग्गामा पर्न सक्छन् हैन, ट्रान्समिसन डिस्ट्रिब्युसन लाइनहरू, इभन यो पावर हाउस पनि अब प्राइभेट जग्गामा पनि पर्न सक्छ, किनभने हामीले पावर हाउस जहाँ पाए त्यही राख्न सक्दैनौँ, कुनै एउटा बेस्ट फिजिबल साइटमा राख्ने हो, बेस्ट लोकेसन चाहिँ आइडेन्टिफाई गर्ने हो। सो त्यसमा चाहिँ अब प्राइभेट जग्गामा पनि पर्न सक्छ। सो ल्यान्ड इस्युहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि अब अघि मैले भने नि अपरेसन एन्ड मेन्टेनेन्स त्यसलाई चाहिँ कसरी सस्टेन गर्ने, बिचबिचमा चाहिँ अपरेसन मेन्टेनेन्स गर्नुपर्ने हुन्छ हैन, त्यसको लागि चाहिँ कुनै मान्छेलाई चाहिँ ट्रेन गरेर राख्नुपर्ने हुन्छ, त्यो मान्छेलाई स्यालेरी अब कसले प्रोभाइड गर्ने, कति स्यालेरी राख्ने भन्ने कुराहरू पनि यसमा एनालाइसिस गर्नुपर्ने हुन्छ। सो कुनै पनि एउटा माइक्रो हाइड्रोको तपाईँले फिजिबिलिटी स्टडी गर्दाखेरि अथवा यसलाई चाहिँ साइट इन्भेस्टिगेसन भनिन्छ, यो गर्दाखेरि तपाईँले टेक्निकल पनि हेर्नु पर्यो, सोसियो इकोनोमिक इम्प्याक्ट पनि हेर्नु पर्यो, एन्ड देन फाइनेन्सियली यो चाहिँ कतिको भाइबल छ, कतिको फिजिबल छ भनेर हेर्नु पर्यो है। ओके, अब साइट सर्वे
फर्स्टमै जाने बित्तिकै यो पावर हाउस हेर्नुहोस् त यहाँनिर पावर हाउस पिएच लेभल भनेको पावर हाउस लेभल। जस्तै यो खोलाको 100 वर्षको इतिहास हेरेर यो म्याक्सिमम फ्लड लेभल कहाँसम्म हुनसक्छ त्यसलाई मार्क गर्ने र त्यसको कुनै एउटा सेफ साइडमा चाहिँ पावर हाउसलाई राख्नु पर्यो। सो पावर हाउस आइसकेपछि यसको चाहिँ फोरवे लोकेसन कहाँनिर हुनसक्छ भन्ने कुरा आउँछ। त्यसपछि अब यो चाहिँ इन्टेक कहाँनिर हुनसक्छ भन्ने कुरा आउँछ। यो 3टा चिज चाहिँ डिटरमाइन गर्नु पर्यो, इन्टेक, यो चाहिँ फोरवे लोकेसन र पावर हाउस। अब जस्तै यहाँ हेर्नु न, एक्चुअली यो फोरवेको जस्तै यो इन्टेकको लेभल चाहिँ यहाँनिर हो होइन, यहाँनिरसम्म हो। तर अब यसको चाहिँ सर्टेन स्लोपमा डिजाइन गर्नु पर्ने हुन्छ, त्यसैले यति चाहिँ यसलाई क्यानल ड्रप भन्छ होइन, यति चाहिँ हेड लस हुन्छ। जस्तै यो 5 मिटरदेखि 10 मिटरसम्म हुनसक्छ माइक्रो हाइड्रोमा। ओके, देन हेड मेजरमेन्ट र फ्लो मेजरमेन्ट। यो साइड सर्वेको मेजर काम भनेको तपाईँले चाहिँ कति हेड छ भनेर मेजर गर्नु पर्यो र त्यो खोलामा कति डिस्चार्ज छ भनेर मेजर गर्नु पर्यो है। सो हेडको लागि एउटा त ग्रस हेड आइ नै हाल्यो, एन्ड देन नेट हेड, ग्रस हेड माइनस सबै लस गरेर नेट हेड निकाल्नु पर्यो। सो मेथड्स अफ हेड मेजरमेन्ट है, यो तपाईँलाई एक्जाममा पनि आउन सक्छ यो कुराहरू। कतिवटा मेथड छ, 1 2 3 4 5वटा मेथडहरू छ हेर्नुहोस्। एउटा चाहिँ सिम्पल मेथड भनेको वाटर फिल्ड पाइप एन्ड मेजरिङ रड, अर्को स्प्रिट लेभल एन्ड प्लाङ्क स्ट्रिङ, यस्तो खालको युज गरेर पनि गर्न सकिने रहेछ। अर्को वाटर फिल्ड ट्युब विथ प्रेसर गज गरेर, यो 1 र 3 करिब सेमै हो। यसमा चाहिँ म्यानुअल रिडिङ गरेर गर्नु पर्यो, यसमा चाहिँ प्रेसर गज राखेर पनि प्रेसर गजको रिडिङ अनुसार पनि गर्न सकिन्छ। अथवा तपाईँहरूले सिम्पल डिभाइस हो एमी लेभल भन्ने, यो सिभिलले धेरै युज गर्छ होइन। एमी लेभल एउटा युज गरेर पनि कति हेड छ भनेर गर्न सकिन्छ। अथवा योभन्दा पनि एडभान्स भनेको अहिले त टोटल स्टेसनहरू युज गर्छ, त्यसको ट्रेनिङहरू पनि मान्छेहरूले प्रोभाइड गर्छ, सिभिलले युज गर्छ यस्तो खालको चिजहरू चाहिँ। अटो लेभल पनि युज गर्न सकिन्छ होइन, डम्पी लेभल भन्छ अथवा अटो लेभल भन्छ। यस्ता खालको इक्विपमेन्टहरू युज गरेर हामीले चाहिँ हेड मेजर गर्न सक्छौँ। त्यसपछि फ्लो मेजरमेन्टका चाहिँ 1 2 3 4 5वटा, यसको पनि 5वटा मेथड छ। एउटा बकेट मेथड, भेरी सिम्पल मेथड, फ्लोट मेथड। त्यसपछि यो एउटा करेन्ट मिटर हुन्छ, करेन्ट डिभाइस हुन्छ, यसले चाहिँ रिभरमा चाहिँ भेलोसिटी, पानीको भेलोसिटी कति छ भनेर यसले मेजर गर्छ। प्रोपेलर, स्मल एउटा प्रोपेलर युज गरेको हुन्छ। सो 3 भनेको यो चाहिँ यो भयो, यो तपाईँले जाँदाखेरि साइडमा यो बोकेर जानुपर्ने हुनसक्छ यदि छ भने, छैन भने अरू मेथडहरू युज गर्न सकिन्छ। त्यसपछि वेयर मेथड र सबैभन्दा मोस्ट कमनली युज हुने भनेको सबैभन्दा सजिलो यो 5 होइन, साल गल्फ मेथड। बेसिक तपाईँले चाहिँ नुन, त्यसपछि वेटिङ मेसिन र एउटा सानो एउटा डिभाइस हुन्छ, त्यो डिभाइस बोकेर, पोर्टेबल डिभाइस हो, त्यो बोकेर चाहिँ साइडमा जानुभयो भने तपाईँले ठ्याक्कै कति छ भन्ने कुरा चाहिँ मेजर गर्न सकिन्छ। 1 पोका नुन, त्यसपछि सानो एउटा वेटिङ मेसिन र एउटा चाहिँ यो सानो एउटा डिभाइस होइन, त्यसको चाहिँ कन्डक्टिभिटी मेजरिङ डिभाइस भन्छ, पानीको कन्डक्टिभिटी मेजर गर्ने डिभाइसले गर्न सकिन्छ। भनेपछि यो फ्लो मेजरमेन्टमा यो 5 चाहिँ धेरै युज हुन्छ। त्यसपछि हेड मेजरमेन्टमा अहिले त एकदम सजिलो छ, तपाईँले जिपिएस डिभाइस, मोबाइलमै जिपिएस हुन्छ होइन, जिपिएस डिभाइस युज गर्न पनि सकिन्छ अथवा गुगल अर्थहरू युज गर्न सकिन्छ। यो हेड मेजरमेन्टको चाहिँ धेरै ठुलो इस्यु चाहिँ छैन, अथवा यो टेक्निकहरू युज गर्न सकिन्छ है। अब त्यसो यो भनेको के हो हेरौँ है, मसँग यसको छुट्टै नोट छ। किन खोलेन? साइड सर्वे हेर्दैन ल, यो देखिरहनु भएको छ है, यो पिडिएफ रिड मोड गरिदिनु। यो डिसेम्बर, यो भने यो चाहिँ खासमा मेरो मास्टर्सको, हामीले चाहिँ मास्टर्समा चाहिँ माइक्रो हाइड्रो भन्ने छुट्टै एउटा इलेक्टिभ पढ्नु पर्थ्यो, त्यसको नोट हो है। यो यो सबै तपाईँलाई चाहिँदैन, मेन चाहिँ चाहिने कुराहरू मात्र तपाईँले पढ्नुहोस्। यो कुराहरू मैले भनिसकेँ होइन। अब हेड मेजरमेन्टको मैले तपाईँलाई देखाएँ होइन, कसरी चाहिँ मेजर गर्न सकिन्छ भन्ने कुरा है। यहाँ ग्रस हेड, नेट हेड र फ्रिक्सन लसहरू, यो यतिको मैले भनेको कुराहरू भयो।
सिधै हामी 5 वटा स्टेपमा जाउँ है। ल फर्स्ट मेथड भनेको हेड मेजर गर्ने, एकदमै यो ट्रेडिसनल मेथड भयो। वाटर फिल पाइप एन्ड मेजरिङ रड है। अब एकदमै धेरै ढेड छ भने यो चाहिँ एकदमै टिडियस हुन आउँछ हैन, यो एकदम कम्प्लेक्स हुन आउँछ, यसरी पोसिबल छैन। सानो सानो हेडहरू चाहिँ यसरी मेजर गर्न सकिन्छ। यो सिम्पल कन्सेप्ट हो। यो पाइप छ हैन, कुनै मान्छेको जस्तै यो मान्छे चाहिँ यो पर्सन बी एउटा लेभलमा हुन्छ, पर्सन ए अर्को लेभलमा हुन्छ। यो पर्सन ए ले चाहिँ एउटा यस्तो खालको चाहिँ लेभल यो चाहिँ लेभलिङ रड भन्छ हैन, यस्तो लेभलिङ रड लिएर बस्नु पर्यो। त्यसपछि अब यो वाटरको लेभल हेरेर हैन यहाँ थाहा भइहाल्छ यसको चाहिँ हेड कति छ भन्ने कुरा। सो यो स्टेप बाई स्टेप गर्न सकिन्छ। पहिला यस1 निकाल्ने, त्यसपछि यो माथि सिफ्ट हुने, यो पनि माथि सिफ्ट हुने, यस2 निकाल्ने, यसरी स्टेप बाई स्टेप गरेर अनि टोटल सबै जोडेर टोटल हेड कति भयो भनेर निकाल्न सकिन्छ। एकदम सिम्पल तरिका। यस्तो हेर्नुहोस् न, वाटर फिल पाइप एन्ड मेजरिङ रड त्यही नै हो। पहिला यहाँको निकाल्ने, यस1 निकाल्ने, त्यसपछि यस2 निकाल्ने, त्यसपछि यस3 निकाल्ने। अब यो दिनभरि पनि लाग्न सक्छ यस्तो टेक्निक युज गर्ने हो भने। अनि टोटल हेड भनेको सबैलाई चाहिँ समेसन गरेर निकाल्नु पर्यो, यस1 प्लस यस2 प्लस यस3 एउटा मेथड त्यो। अर्को चाहिँ यसमा चाहिँ 2 जना चाहिन्छ हैन, 2टा लेभलमा बस्नुपर्छ, त्यसमा 2 जना चाहिन्छ। अथवा यस्तो खालको छ भने 1 जनाले मात्र पनि हुन्छ। पर्सन ए पहिला यस्तो खालको यस्तो सेपको चाहिँ तपाईले पाइप चाहिँ डिफाइन गर्नु पर्यो हैन, डिजाइन गर्नु पर्यो। त्यसपछि अब यसको यो लेभल सर्टेन लेभल भनेको पहिल्यै मार्क गरेर राख्ने, यतिसम्म आउनु भन्नुको मतलब यति हो भनेर मार्क गरेर राख्ने। त्यसपछि यस्तो खालको यो एउटै मान्छेले सरल गर्दै गर्दै गएर सबै जोडेर निकाल्न सकिन्छ। अर्को मेथड स्पिड लेभल। स्पिड लेभल भनेको यो है, यो यसले चाहिँ सिम्पली के दिन्छ त कति एंगलमा छ भन्ने कुरा दिन्छ। सो यो चाहिँ 0 एंगल हुने गरी, यो प्यारलल हुने गरी कुनै एउटा स्टिकलाई युज गरेर तपाईले यसरी स्टेप बाइ स्टेप गरेर मेजर गर्न सकिन्छ। यो चाहिँ अझ सजिलो टेक्निक भयो। यो पनि एकजनाले मात्र गर्न सक्ने कुरा भयो है। यो चाहिँ यसले चाहिँ यो प्यारलल छ कि छैन भन्ने कुरा दिन्छ यो स्पिड लेभलले। त्यसपछि यो हरेक स्टेपमा तपाईले यो दोहोर्याउनु पर्यो, यस1 यस2 यसरी गर्दै जानु पर्यो, लास्टमा सबै चाहिँ जोड्नु पर्यो। अर्को छ यो प्रेसर गज युज गरेर गर्न सकिन्छ। हेर्नुस् है यस्तो खालको है, यो चाहिँ अगाडिको जस्तै हो। त्यसमा चाहिँ मान्छेले चाहिँ आफैले चाहिँ त्यो हेड कति छ भनेर मेजर गर्नु पर्यो। अथवा तपाईले यसरी पाइप राखेर यहाँबाट प्रेसर गज चाहिँ फिक्स गर्ने हो भने यो प्रेसर कति छ भनेर हैन, यो प्रेसरमा चाहिँ कति छ भनेर अनि त्यो प्रेसर अनुसारको हेडलाई क्यालिब्रेसन गरेर टोटल हेड कति छ भनेर निकाल्न सकिन्छ। अर्को टेक्निक यो भयो। अर्को टेक्निक भनेको यो एब्नी लेभल। यो सिभिल इन्जिनियरले युज गर्ने टुल्स हो। यो यस्तो खालको सानो एब्नी लेभल हुन्छ। यो डिभाइस चाहिँ यो सजिलो छ, यो पोर्टेबल डिभाइस। यहाँबाट तपाईले एउटा यहाँनिर लेन्स हुन्छ, त्यो लेन्सले चाहिँ ठ्याक्कै यसको लेभल चाहिँ कति छ भनेर यो एंगल दिन्छ। जस्तै एउटा मान्छे यहाँ बसिरहेछ, अर्को मान्छे यहाँ बसिरहेछ। तपाईले यो बाटोमा चाहिँ सिभिलको स्टुडेन्टहरूले बाटोमा चाहिँ गरिरहेको देख्नुहुन्छ नि, हाम्रो क्याम्पसमा पनि उतिर गरिरहेको हुन्छन् हैन। यस्तो खालको एब्नी लेभल युज गरेर पनि गर्न सकिन्छ। सो यसले चाहिँ यो कुनै एउटा पोइन्टमा चाहिँ पोइन्ट गर्ने, त्यसपछि यसको यो एंगल कति हुन्छ भनेर यसले दिन्छ। यो डिस्टेन्स थाहा हुन्छ हामीलाई, कति डिस्टेन्समा मान्छे बसिरहेछ, अनि यो एंगल कति छ भन्ने कुरा थाहा भइसकेपछि मैले यो हेड कति हुन्छ भनेर निकाल्न सक्छु। सिम्पल फर्मुला लगाएर निकाल्न सक्छु है, एब्नी लेभल। यस्तो खालको पोर्टेबल डिभाइस हुन्छ, यो पनि युज गर्न सकिन्छ। फर्मुला त्यही हो, एच इक्वल्स टु एल साइन थीटा। त्यसपछि अब यो भन्दा पनि एडभान्स भनेको यो अटो लेभल है। अब यो चाहिँ हामीले चलाउन नआउन सक्छ, यसको लागि चाहिँ तपाईले विशेष ट्रेनिङ नै लिनुपर्ने हुन सक्छ। डम्पी लेभल, अटो लेभल युज गरेर गर्न सकिन्छ। गर्ने पनि यसले पनि त्यही नै हो। यो एब्नी लेभलले जस्तो गर्छ यो डम्पी लेभलले अथवा अटो लेभलले पनि त्यही नै गर्छ। फर्मुलाहरू त्यही नै हुन्। अब अहिले चाहिँ यो यस्तो थ्योडलाइट पनि युज गर्न सकिन्छ। अहिले चाहिँ यो भन्दा सजिलो मेथड चाहिँ के हो भने जीपीएस युज गर्ने, जीपीएस डिभाइस। आजकल यो मैले माथि भने 4-5 वटा मेथड, यो 4-5 वटा मेथड कसैले पनि युज गर्दैन। कि चाहिँ एकदम ठुलो खालको अलि कम्प्लेक्स खालको हाइड्रो हो भने टोटल स्टेसन भन्ने
यो युज हुन्छ हैन टोटल स्टेसन यो सिभिलले चलाउँछ अथवा इक्विपमेन्ट भयो भने म्यानुअल हेर्यो भने हामीले पनि चलाउन सक्छौँ द्याट मिन्स नन सिभिल इन्जिनियरले पनि चलाउन सक्छ सबभन्दा सजिलो भनेको जिपिएस डिभाइस लिएर जाने हैन जिपिएस डिभाइसबाट चाहिँ तपाईले जिपिएसले चाहिँ अल्टिट्युड दिन्छ जस्तै यो पोइन्ट ए को अल्टिट्युड आयो सी लेभलबाट त्यसपछि पोइन्ट बी को पनि अल्टिट्युड आउँछ यसको डिफरेन्स निकाल्ने बित्तिकै कति हेर्छ भन्ने कुरा दिन्छ सजिलो छ यो टोपोग्राफी म्याप हेरेर पनि थाहा त पाउन सकिन्छ तर यसको लागि एकदम एक्सपर्ट हुनुपर्छ यो टोपोग्राफी म्याप रिड गर्न सक्ने यो जुन यस्तो खालको म्याप हुन्छ एउटा जस्तै यो यस्तो धेरैवटा सर्कल जस्तै यहाँ हेर्नु न यहाँ यो यस्तो खालको यो सर्कल भित्र सर्कल छ भने यहाँनिर चाहिँ यो पिक हो हैन त्यसपछि यसको चाहिँ लजिक चाहिँ कस्तो हुन्छ भने यहाँ रेन्ज दिएको हुन्छ जस्तै 2 यो जस्तै 2 भनेको यो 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 लाइन जता जता जान्छ त्यो एउटै लेभलमा छ भनेर भन्न खोजेको है हेर्नुस् न यो एउटै लेभलमा छ त्यसपछि यसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ भन्ने कुरा यो म्यापको तलपट्टि लेखेको हुन्छ त्यो अनुसार चाहिँ यसको चाहिँ कति हाइटमा छ भनेर मेजर गर्न सकिन्छ यो चाहिँ एक्सपर्टले गर्ने कुरा भयो टोपोग्राफी म्याप हेरेर पनि मेजर गर्न सकिन्छ सो अहिलेलाई तपाईले सिम्पल के बुझ्नुस् त यति यसरी गर्न सकिन्छ यो 4-5 वटा मेथडहरु छ र मोस्ट कमनली युज हुने मेथड चाहिँ अहिले चाहिँ जीपीएस वाला मेथड भयो हेडलाई त्यति प्रब्लम छैन तर मेन प्रब्लम भनेको फ्लो हैन फ्लो मेजरमेन्ट चाहिँ अलिकति किनभने हामीले अब जीपीएस युज गरेर त हुँदैन गुगल अर्थ युज गरेर त हुँदैन यसमा त सो फ्लो मेजर गर्ने चाहिँ मेथड हेर्नुस् अब यो इम्पोर्टेन्ट छ है सो बकेट मेथड फ्लोट मेथड फ्लोट मेथड हैन करेन्ट मिटर युज गर्ने वेयर युज गर्ने अथवा मोस्ट पपुलर युज है साल्ट गल्फ मेथड है यस्तो क्याचमेन्ट एरिया अनुसार एरिया रेनफल मेथड पनि छ अब यसको बारेमा तपाईले अलि छोड्दिनुस् टोटल क्याचमेन्ट एरिया निकालेर जस्तै त्यो खोलाको चाहिँ क्याचमेन्ट एरिया यदि हामीले थाहा पाउन सक्यौं भने क्याचमेन्ट एरिया निकालेर त्यसपछि त्यो ठाउँमा चाहिँ कति पानी पर्छ रेनफल कति हो त्यसको इभ्यापोरेसन कति हो सरफेस एब्जर्प्सन कति हो यो सबै यदि डाटा चाहिँ हामीले चाहिँ डीएचएम बाट मेट्रोलोजिकल स्टेशनबाट पत्ता लगाउन सक्यौं भने त्यसलाई यो क्याचमेन्ट एरियाले मल्टिप्लाई गर्यो भने यसको चाहिँ कति फ्लो छ भन्ने कुरा निकाल्न सकिन्छ एउटा टुल त्यो पनि हो है तर त्यसमा हामी अहिले जाँदैनौं सो डाइरेक्टली लेट्स मूव अन टु बकेट मेथड ओके ल सबैभन्दा सजिलो मेथड बकेट मेथड अब सबै केसमा यस्तो खालको यसरी मेजर गर्न पोसिबल नै हुन सक्छ यदि पोसिबल भएसम्म तपाईले यो सिम्पल मेथड युज गर्न सक्नुहुन्छ है यो हेर्नुस् त सानो सानो उलाई यसरी कुनै एउटा बकेटमा पानी भर्ने त्यो पानी भर्नको लागि जस्तै यो कति लिटरको थाहा हुन्छ 5 लिटर हैन यो पानी भर्नको लागि कति सेकेन्ड लाग्यो लेट्स से 2 सेकेन्डमा चाहिँ भरियो भने यो के भयो त 2.5 लिटर पर सेकेन्ड फ्लो छ भनेर निकाल्न सकिन्छ यो रिपिटेडली गर्नु पर्यो यो 5 चोटी 10 चोटी गरेर अनि हरेक चोटीको यो डिस्चार्ज निकाल्ने त्यसपछि त्यसको एभरेज गरेर चाहिँ एक्चुअल फ्लो कति छ भनेर निकाल्न सकिन्छ किनभने हाम्रो रिडिङमा चाहिँ कहिलेकाहीँ मिस्टेक आउन सक्छ सो यो त्यही नै हो 5 लिटरको 50 लिटरको तपाईसँग बकेट छ भने त्यो 50 लिटरको बकेट फिल हुनको लागि कति सेकेन्ड लाग्यो 5 सेकेन्ड लाग्यो सो एकपल्ट गर्दा 10 लिटर पर सेकेन्ड आयो तपाईले फेरि गर्नुस् यो 10.5 आउन सक्छ किनभने हाम्रो रिडिङमा अलिकति फ्लक्चुएसन हुन सक्छ अर्को चोटी गर्नुस् 9.5 आउन सक्छ अर्को चोटी गर्ने सो 10 चोटी सम्म यो गर्ने त्यसपछि सबैको एभरेज निकालेपछि यसको एक्चुअल फ्लो कति छ भन्ने कुरा आउँछ है अर्को फ्लोट मेथड यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है हेर्नुस् है यो मेथड चाहिँ यसमा सिम्पल युज हुने फर्मुला q = av q हामीलाई निकाल्नु पर्ने डिस्चार्ज लिटर पर सेकेन्ड अथवा मिटर क्यूब पर सेकेन्ड निकाल्नु पर्ने यही तपाईलाई त्यसको एरिया थाहा छ त्यो रिभरको एरिया थाहा छ र त्यहाँ फ्लो हुने फ्लुइडको भेलोसिटी थाहा छ भने हामीले q = av फर्मुला युज गरेर निकाल्न सक्छौं भनेपछि अहिले अब दुईटा स्टेपमा गर्न सकिन्छ फर्स्टमा एरिया निकाल्ने टु फाइन्ड एरिया कसरी निकाल्ने एन्ड देन अब भेलोसिटी कसरी निकाल्ने भन्ने कुरा आउँछ है अब एरिया निकाल्नको लागि हेर्नुस् है यहाँनिर
यो खोला यो चाहिँ स्ट्रिम भनेर बुझ्नुहोस् है। यो स्ट्रिमको यहाँ तपाईँले बटम लाइन हेर्नुभयो, यो चाहिँ यस्तो खालको प्रोफाइल हुनसक्छ। अब प्लेन त बेसिकली हुँदैन, कहिलेकाहीँ स्ट्रिमको यसको चाहिँ ग्राउन्ड प्रोफाइल चाहिँ यस्तो खालको हुनसक्छ। सो 3टा पोइन्ट लिने, यो खोलामा 3वटा पोइन्ट लिने, यल1 यल2 र यल3 3वटा पोइन्ट लिने है। खोला यस्तो हुनसक्छ, हेर्नुहोस् यस्तो खालको खोलामा बेसी, किनभने यसमा अब यो बकेट मेथड तपाईँले युज गरेर यो पोसिबल हुँदैन। सो यस्तो ठाउँमा चाहिँ तपाईँले यो मेथड युज गर्न सक्नुहुन्छ। यो सिम्पल, यो एकदम यो चाहिँ सर्वसाधारणले चाहिँ लेमेनले चाहिँ युज गर्ने टाइपको मेथड हो यो। यसमा धेरै इन्जिनियरिङ केही छैन। सो के गर्ने, यहाँ 3वटा लेभल डिफाइन गर्ने, यल1 यल2 यल3 भनेर 3वटा लेभल हुनसक्छ। 3वटा लेभल डिफाइन गर्ने, त्यसपछि त्यसको विथ क्यालकुलेसन गर्ने। यो नापेपछि टेपले नापेपछि आइहाल्छ यसको विथ चाहिँ कति छ भनेर। दिस इज W हैन। सो W1 आयो, W2 आयो र W3 आयो। अब मैले यसको एरिया निकाल्नको लागि मलाई विथ आयो। अब यसको मैले डेप्थ निकाल्न सके भने यसको एरिया आउँछ। सो A1 निकाल्ने, A2 निकाल्ने र A3 निकाल्ने, यो तीनवटैको एभरेज गरेपछि यसको एरिया आउँछ है। अब एरिया निकाल्नको लागि के गर्ने, यस्तो खालको तपाईले चाहिँ कुनै एउटा रड युज गरेर यो जस्तै D1 D2 हेर्नुस् त, यो खोलाको चाहिँ सबै ठाउँमा पर्ने गरी हैन। यो चाहिँ एउटा इन्डदेखि अर्को इन्डसम्म D1 D2 D3 D4 यसरी कतिवटा हुन सक्छ। अब जति धेरैवटा भ्यालु लियो त्यति चाहिँ एकुरेट आउने चान्स भयो, किनभने यसको प्रोफाइल हेर्नुस् न। यहाँनिर D1 एउटा भ्यालु छ भने यो D3 चाहिँ एकदमै धेरै पनि हुन सक्छ। नजिकै अर्को चाहिँ भ्यालु चाहिँ कम हुन सक्छ, किनभने यसको प्रोफाइल चाहिँ युनिफर्म प्रोफाइल हुँदैन। त्यसैले अब यसरी D1 D2 D3 D4 निकाल्ने अनि यसको एभरेज निकाल्ने। हेर्नुस् त, एभरेज डेप्थ, रिभरको एभरेज डेप्थ कति त भन्दा D1 D2 D3 D4 DN डिभाइड बाइ n गरेर। सो यसको एभरेज आयो। अझै यो डेप्थ पनि आयो, यसको विड्थ पनि आयो भने अब यसको एरिया A1 आयो, A1 आयो हैन। सो A1 भनेको W1 इन्टु D1 को एभरेज। सिमिलरली यही प्रोसेस अर्को पोइन्टमा पनि रिपिट गर्ने, यल2 मा पनि रिपिट गर्ने र कम्तीमा 3वटा गर्नुपर्छ भन्छ, यल3 मा पनि रिपिट गर्ने। अझै यहाँबाट यो 3वटैको गरेर यल2 को पनि एरिया A2 आयो, यो यल3 भन्ने पोइन्टमा पनि एरिया इज A3। सो यसको एभरेज एरिया निकाल्ने। सो एभरेज एरिया भनेको A1 A2 A3 बाइ 3 आयो। सो A आयो। त्यसमा मैले V निकाल्नु पर्यो, भेलोसिटी। भेलोसिटी निकाल्नु पनि एकदम सजिलो छ। अब हेर्नुस्, यसरी यो मान्छेले जसरी गरिरहेछ नि, यो उसले भेलोसिटीको लागि गरिरहेछ। हेर्नुहोस्, एउटा मान्छेले चाहिँ यहाँ 5 जस्तो सानो चिज केही बगाइदिन्छ। यो यसको डिस्टेन्स कति छ भन्ने कुरा तपाईँले पहिला मेजर गर्नु पर्यो, यसको डिस्टेन्स हैन। त्यसपछि एउटा फ्लोट तैरिने खालको केही चिजहरू चाहिँ यसले चाहिँ बगाइदिन्छ माथि यहाँबाट। अनि यहाँसम्म आउनको लागि कति टाइम लाग्यो भने यसले चाहिँ टाइम क्यालकुलेसन गर्छ। हेर्नुहोस्, सो यो 4-5 चोटि गर्ने। यो नदीको चाहिँ कम्तीमा पनि 3 ठाउँमा गर्नुपर्छ भन्छ। यसलाई चाहिँ नदीलाई चाहिँ यसरी 3टा सेक्सनमा डिभाइड गर्ने, एउटा सेक्सन, 2टा सेक्सन एन्ड 3टा सेक्सन भयो भनेपछि यहाँबाट बगाएर यहाँ आउन कति टाइम लाग्छ हेर्नु पर्यो। त्यसपछि यो सेक्सनबाट बगाइसकेपछि यहाँ आउन कति टाइम लाग्छ हेर्नु पर्यो। सो यहाँबाट गरेपछि यहाँ आउन कति टाइम लाग्छ हेर्नु पर्यो। कम्तीमा 3वटा सेक्सनबाट गर्नु पर्यो, किनभने अब रिभरको भेलोसिटी चाहिँ बिचमा बढी हुन्छ, यो साइडमा चाहिँ कम हुन जान्छ। सो गरेर टाइम पनि। हजुर, भनेपछि त त्यो कोशी ब्यारेजको फ्लो रेट यति, नारायणीको फ्लो रेट यति भयो, पानी परेको बेला भनेको त सबै यतिकै थाहा हुने रहेछ त हैन। अब त्यसमा त अब खोलामा बसेर गर्न सकिँदैन नि त। कोशी ब्यारेजमा त सानो सानो रिभरमा यसरी गर्ने हो, त्यो ठुल्ठुलोको लागि अर्कै मेथड छ। के हुन्छ सर त्यसमा चाहिँ? म भन्दैछु, त्यो यो हाम्रो जुन 5वटा मेथड छ नि हैन, हामी भर्खर 2 मा आयो हैन। बगाउने हो क्या हो। तर तपाईले जस्तै यो खोलामा हेर्नुस् न, जानेर चाहिँ यसरी गर्न सकिन्छ। क्रस सेक्सन एरिया त थाहा भयो सर। ड्यामको क्रस सेक्सन एरिया थाहा भयो अनि त्यहाँबाट त्यो के भेलोसिटी निकालिहाल्छ, फ्लो रेट आइहाल्यो नि सर। कहाँको? कोशीको? जुनसुकैको भने रेडरले नाप्दा हुन्न सर यसको? केले? रेडरले के त्यो स्पिड नाप्ने हुन्छ नि, जस्तै क्रिकेटमा तपाईको बलको स्पिड नाप्छ हैन। अब तपाईँ गाउँमा त्यो टेक्नोलोजी पुर्याउन सक्नुहुन्छ भने त हुन्छ, किन नहुनु, धेरै राम्रो।
यो माइक्रो हाइड्रोको लागि ठुल्ठुलो लागि त सकिन्छ ट्राफिक किन पुलिसले सकिन्छ पनि युज गर्छ सर बाइक कति स्पिडमा आयो आएन भनेर। त्यसले पनि युज गर्छ। उम्, अहिले चाहिँ हामी यो के को कुरा गरिरहेछौँ माइक्रो हाइड्रोको कुरा गरिरहेछौँ होइन। तपाईँले गाउँमा अब यो ठुल्ठुलो हुन त करेन्ट मिटरै हुन्छ तपाईँले यहाँनिर यो त्यो मिटर राख्ने बित्तिकै यसले कति छ भनेर देखायो तर त्यो एकदमै हेभी हुन्छ होइन। अब बोकेर लानु पर्यो ठाउँ ठाउँमा लानु पर्यो। सो यो चाहिँ सजिलो मेथड चाहिँ को हामी कुरा गरिरहेछौँ है। एभरेज टाइम निकाल्ने भनेपछि भेलोसिटी भनेको कति आयो त लेन्थ डिभाइड बाई एभरेज टाइम गरेपछि भेलोसिटी आयो। तर यसमा प्रब्लम के हुनसक्छ जस्तै हामीले यहाँ फ्लोट गरेपछि यसले त यो माथिको स्ट्रिमको यो फ्लुइडको माथिको पानीको माथिको भेलोसिटी मात्र दिन्छ। तर तपाईँले फ्लुइड मेकानिक्समा पढाएको छ होइन यस्तो खालको प्रोफाइल हुन्छ। यो माथि एउटा भेलोसिटी हुन्छ तल अर्कै भेलोसिटी हुन्छ होइन तल कम हुन्छ भेलोसिटी भनेपछि मैले त के गर्नु पर्यो त यसको एभरेज भेलोसिटी निकाल्नु पर्यो। माथि माथिमा त भेलोसिटी निकाल्नु हुँदैन। फर इक्जाम्पल यस्तो हुनसक्छ होइन स्ट्रिम लाइनमा तपाईँले फ्लुइडमा पढ्नुभएको। सो म्याक्सिमम भेलोसिटी माथि हुन्छ तल हेर्ने हो भने करिब करिब भेलोसिटी 0 नै पनि हुनसक्छ रिभर बेडमा भनेपछि मलाई यसको एभरेज भेलोसिटी निकाल्नु पर्यो। अब यो गरेर त एभरेज भेलोसिटी आउँदैन। त्यो त एउटा रेन्जमा घट्दै गएर हुन्छ सर त्यो त। त्यही त घट्दै गएर हुन्छ। त्यसैले निकाल्ने कसरी भन्दा यो फ्याक्टर युज गर्ने। हेर्नुहोस् यहाँनिर फ्याक्टर छ है। जस्तै त्यसपछि मलाई चाहिने यो मिन भेलोसिटी भनेको यहाँबाट आएको भेलोसिटीलाई मैले यो सिएफ भन्ने फ्याक्टरले करेक्सन फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। अब यो करेक्सन फ्याक्टर चाहिँ अब यो लिटरेचरले के भन्छ कसरी गर्ने भन्दाखेरि यदि यो रिभरको टाइप हेरेर कस्तो टाइपको रिभर हो जस्तै लार्ज एकदम क्लियर स्ट्रिम हो भने 0.75 गर्नु पर्यो होइन। यदि कङ्क्रिट क्यानलमा हामी चाहिँ मेजर गर्दैछौँ भने 0.85 गर्नु पर्यो होइन। स्मुथ बेड स्ट्रिम हो भने 0.65। सो यो खालको कन्स्टेन्ट भ्यालुहरू युज गरेर तपाईँले यसको चाहिँ एभरेज यो मिन भेलोसिटी कति छ भनेर निकाल्न सकिन्छ। सो यो फ्याक्टरले मल्टिप्लाई गर्ने यो खोला चाहिँ कस्तो टाइपको हो भनेर गर्नु पर्यो भनेपछि अब हाम्रो ए पनि आयो बी पनि आयो भने चाहिँ अब क्यू चाहिँ अब सजिलै निकाल्न सकिन्छ। हजुर त्यो स्मल बेड स्ट्रिम वाला थियो नि त्यो भनेको चाहिँ कस्तो भनेको स्मल स्मुथ तर जस्तै यहाँनिर चाहिँ करेन्ट अलि धेरै करेन्ट भएको जस्तो देखियो होइन। यहाँनिर टर्बुलेन्सहरू देखियो होइन। यस्तो सानो रिभर तर यस्तो धेरै टर्बुलेन्सहरू नभएको यो फ्लोमा टर्बुलेन्स नभएको स्मुथ खालको रिभर छ भने त्यस्तो केसमा चाहिँ 0.65 युज गर्ने भन्छ। अनि धेरै टर्बुलेन्ट भएको हेर्नु न यहाँनिर स्ट्रिम छ भने 0.45 युज गर्ने होइन। अलिक ठुलो खालको खोला छ लार्ज छ तर त्यो अब यदि यो स्लोप कम भयो भने त्यसको भेलोसिटी चाहिँ स्लो हुने भयो होइन। र क्लियर स्ट्रिम यस्तो छ भने 0.75 युज गर्ने यो स्ट्रिमको प्रोपर्टी युज गर्ने। अथवा एभरेजमा थम रुल के पनि गर्न सकिन्छ। यो सबैको एभरेज निकालेर यहाँ कुनै एउटा भ्यालु आउँछ नि सबै खालको खोलालाई त्यही एउटा भ्यालु पनि युज गर्न सकिन्छ। त्यो त्यति स्मार्ट वे त होइन त्यही पनि त्यसले चाहिँ नियर अबाउट भ्यालु चाहिँ दिन्छ है। यो 0.85 सबैलाई एभरेज गर्नुहोस् यहाँबाट भ्यालु आउँछ। नदी जस्तो भयो भने त्यही भ्यालुले मल्टिप्लाई गरेर पनि गर्न सकिन्छ। कसैले त्यसरी पनि गर्छ है। यो बुझ्यो होइन। यो मेथडको नाम के छ फ्लोट मेथड। किन फ्लोट भन्यो भने यहाँ सर्टेन पाथ जस्तो केही कलरहरू अथवा केही चिजहरू तपाईँले फ्लोट गरियो यो करेन्ट मिटरले के गर्छ भने यो यस्तो खालको प्रोपेलर यस्तो खालको करेन्ट डिभाइस तपाईँले यहाँनिर राख्नुभयो भने यो पानीको चाहिँ भेलोसिटी कति छ भनेर यसले दिन्छ। जस्तै ठाउँ ठाउँमा राख्ने यसो हेरी जस्तै यो करेन्ट मिटर चाहिँ यहाँनिर राख्ने यहाँनिर राख्ने यहाँनिर राख्ने यहाँनिर ठाउँ ठाउँ राख्ने होइन। त्यसको चाहिँ भेलोसिटी डिफ्रेन्ट भेलोसिटी आयो। यसको एभरेज निकाल्ने हो भने यसले यसरी एभरेज भेलोसिटी दिन्छ। अब एरिया चाहिँ त्यसरी नै यो 3 र यो चाहिँ 2 र 3 को डिफ्रेन्स के भने एरिया निकाल्ने मेथड चाहिँ सेम हो। यसको एरिया निकाल्ने मेथड सेम हो। यो करेन्ट मेथडमा तपाईँले यो भेलोसिटी चाहिँ यसरी ताप बगाएर यसरी म्यानुअली गर्नुभन्दा एउटा यो करेन्ट मिटर तपाईँले लिएर जानुभयो भने जस्तै यहाँ मेजर गरेर हेर्नुहोस् होइन। यहाँको रिभरमा गरेर यो ठाउँ ठाउँमा गरेर यस्तो खालको डिभाइस युज गरेर भेलोसिटी चाहिँ सजिलै मेजर गर्न सकिन्छ है। यो पनि करिब करिब त्यस्तो धेरै वेट त हुँदैन अलिक पोर्टेबलै हुन्छ। अलि नजिकको ठाउँ हो जस्तो हो भने लान सकिन्छ। यदि एक्सेस छ भने रोडको एक्सेस छ भने लान सकिन्छ भनेपछि अब क्यु मिटर क्यु पर सेकेन्ड भनेको एरिया इन्टु मिन भेलोसिटी गरेपछि आउँछ। अब अर्को मेथड त वेट मेथड यो हेर्नुहोस् यहाँनिर। अब यो त्यति धेरै
माइक्रो हाइड्रोमा मैले युज गरेँ यो युज गरेको देखाएको यो मेथड केटाहरूले यो गरिरहेको छन् गएर खोलामा यसरी गरिरहेको हुन्छन् होइन किनभने अब यहाँनिर तपाईँले यो यतिकै गए पनि हुन्छ एउटा मेजरिङ टेप गाउँमा भइहाल्छ होइन यो चाहिँ कतिको भन्ने कुरा भइहाल्छ त्यसपछि यो डोरी तान्ने त्यस्ता मान्छे जति भइहाल्छन् होइन घडी भइहाल्छ मोबाइल भइहाल्छ त्यसरी तपाईँले टाइम साइड हेर्न पनि सकिने भइहाल्छ यो जसले पनि गर्न सक्ने टेक्निक भयो अब यो मेथड चाहिँ यो वेयर मेथडमा चाहिँ तपाईँले यस्तो खालको एउटा स्ट्रक्चर बनाउनु पर्ने हुन्छ यसले के भन्छ हेर्नुहोस् है यहाँनिर खोलालाई चाहिँ अब यस्तो खालको कुनै एउटा नोच बनाएर यो भी सेपको पनि हुनसक्छ होइन जस्तै रेक्टेङ्गुलर वेयर भने एउटा रेक्टेङ्गुलर सेपको पनि हुनसक्छ अथवा यहाँ सेकेन्डमा छ यस्तो खालको भी सेपको पनि हुनसक्छ यदि यस्तो बनाउन सकिन्छ भने यहाँबाट पनि यसको हामीले फ्लो निकाल्न सक्छौँ है अब यसले के भन्छ हेर्नुहोस् जस्तै यस्तो खालको एउटा बनाउने यस्तो खालको बनाउने त्यसपछि यहाँनिर चाहिँ यो पानीको यो थिकनेस मेजर गर्ने कति छ यच कति छ भन्ने कुरा आइहाल्यो सो आइसकेपछि यहाँबाट हेर्नुहोस् त रेक्टेङ्गुलर वेयर हो भने यहाँ फर्मुला छ यो फर्मुला लगाएर गर्न सकिने भयो 1.8 यल माइनस 0.2 यच इन्टु यचको 1.5 वेयर यच भनेको यो पानीको जति थिकनेस छ द्याट इज यच एन्ड यो यल भनेको यसको चाहिँ कति विथ छ यसको विथ अनुसार चाहिँ यल यो फर्मुला लगाएर निकाल्न सकिने रहेछ है अब यसको चाहिँ अलिकति कम्प्लेक्सिटी के भने यस्तो खालको तपाईँले बनाउनु पर्ने भयो होइन अब यो सबै ठाउँमा यो पोसिबल नहुनसक्छ अथवा यसलाई चाहिँ मैले यस्तो नोट्स टाइपको पनि बनाउन सकिने भयो यस्तो खालको नोट्स टाइपको पनि डिजाइन गर्न सकिने भयो त्यसको लागि चाहिँ फर्मुला यस्तो रहेछ Q 1.4 इन्टु यसको पावर 2.5 यो यदि 90 डिग्रीमा को नोट्स बनाउन सकिने हो भने अथवा कुनै एउटा एङ्गलको हामीले यदि नोट्स बनायौँ भने त्यो एङ्गल मेजर गर्नु पर्यो त्यो एङ्गल मेजर भ्यालु थाहा छ भने 1.4 इन्टु यच 2.5 इन्टु 10 θ/2 यो दुईवटा फर्मुला लगाएर गर्न सकिने रहेछ अब यो त्यति धेरै युज हुँदैन यो है यसरी पनि गर्न सकिने रहेछ भन्ने अर्को चाहिँ यो भयो त्यसपछि ल सबैभन्दा पपुलर यो है साल गल्फ मेथड कसरी गर्ने यहाँ हरेक स्टेप छ है तपाईँले यो पढ्नुहोस् भन्ने छ म सरसर्ती भनिदिन्छु है कस्तो हुन्छ भने यसमा चाहिँ एउटा बकेट तपाईँले साइडमा जाँदाखेरि एउटा बकेट लिएर जानुपर्ने हुन्छ हुन त यो गाउँमै पाइहाल्छ 10 लिटरको बकेट लिएर जानु पर्यो भन्ने हुन्छ यो चाहिँ यो सस्तो नै पर्छ यस्तो खालको एउटा डिभाइस लिएर जानु पर्यो है यो प्रोब हुन्छ यसमा यस्तो खालको पानीमा डुबाउनु पर्ने हुन्छ त्यसपछि अलिकति साल्ट लिएर जानुपर्छ यसले यहाँ देखाएन है हेर्नुहोस् है यहाँ यसको साल्ट नुन है त्यही प्याकेटको नुन त्यसपछि त्यो साल्टलाई चाहिँ मेजर गर्नुपर्ने हुन्छ कति ग्राम राख्यो भनेर एउटा चाहिँ मेजरिङ डिभाइस के वेटिङ डिभाइस अलि सानो खालको होइन 100 ग्राम 200 ग्रामसम्म मेजर गर्ने खालको एउटा सानो पोर्टेबल वेटिङ डिभाइस लिएर जाने अब के गर्ने हेर्नुहोस् पहिला भाँडोमा सर्टेन पानी राख्ने होइन त्यसपछि त्यो पानीमा चाहिँ साल्ट राख्ने है साल्ट कति राख्यो त्यसको वेट लिने यम है डिसाइड क्वान्टिटी अफ साल्ट टु बी युज यसले थम्ब रुलले के भन्छ त एप्रोक्सिमेटली 1 ग्राम फर 1 लिटर फ्लो होइन अथवा तपाईँले यो 10 लिटरको भाँडो छ भने 10 लिटरको भाँडोमा 10-15 ग्राम अथवा 20-25 ग्राम जतिको साल्ट चाहिँ राख्न सकिन्छ सो भाँडोमा साल्ट राखेर गर्ने त तपाईँले के गर्नु पर्यो त्यो साल्ट चाहिँ कति राख्यो भन्ने कुरा चाहिँ वेट लिनु पर्यो है पहिलो कुरा त्यसपछि अब यो साल्ट राख्यो यो चाहिँ साल्टसँग मिक्स गरिएको यो पानीलाई चाहिँ माथिबाट एकजना मान्छेले चाहिँ नदीमा खन्याउँछ यसरी खन्याउँछ त्यसपछि सर्टेन डिस्टेन्समा चाहिँ तलपट्टि एकजना मान्छे चाहिँ यो लिएर यो कन्डक्टिभिटी मिटर होइन यस्तो खालको प्रोब हुन्छ यो चाहिँ पानीमा डुबाएर उसले चाहिँ यो लिएर बसिरहेको हुन्छ ठिक छ है बुझ्दै हुनुहुन्छ है सो अब यसले के गर्छ यो साल्ट यहाँ राख्नुभन्दा अगाडि यसले यो मिटरले कति रिडिङ दिइरहेछ त्यो मेजर गर्छ द्याट मिन्स यो नर्मल स्टेटमा है यो पानीको चाहिँ कन्डक्टिभिटी कति छ पानीको सर्टेन कन्डक्टिभिटी हुन्छ त्यो पानीको चाहिँ कन्डक्टिभिटी कति छ भन्ने कुरा चाहिँ यसले दिन्छ यो मिटरले दिने भयो नर्मल स्टेटमा जब तपाईँ चाहिँ यो साल्ट मिक्स गरेको पानी हाल्नुहुन्छ अब यो पानीको चाहिँ यो रिभरको चाहिँ कन्डक्टिभिटी बढ्छ सो त्यसको कन्डक्टिभिटी चाहिँ यसले मेजर गर्दै जान्छ है हरेक 5-5 सेकेन्डमा अथवा 2-2 सेकेन्डमा चाहिँ यसको कन्डक्टिभिटी चाहिँ चेन्ज हुन्छ
तपाईँले यहाँ हालिदिइसकेपछि यो फ्लो भएर यहाँ तलसम्म पुगुन्जेल यसको चेन्ज यसको कर्भ चाहिँ करिब करिब यस्तो आउँछ है। म अहिले तपाईँलाई देखाउँछु। सुरुमा यो चाहिँ नर्मल स्टेटको कन्डक्टिभिटी भयो। त्यसपछि बढ्दै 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 जान्छ। कुनै पोइन्टमा चाहिँ पिक देखाउँछ, यसले रिडिङ पिक देखाउँछ। त्यसपछि फेरि बिस्तारै घट्दै घट्दै आउँछ। यस्तो खालको एउटा कर्भ आउँछ। यो कर्भको अन्डरको एरिया हामीले निकाल्नु पर्ने हुन्छ। यसलाई हामीले चाहिँ ग्राफमा प्लट गरेर यो अन्डरको एरिया निकाल्नु पर्ने हुन्छ। त्यो एरियालाई यसले के भन्यो, ए भन्यो। एरिया ए कुरो बुझ्नु भयो है। एरिया ए निकाल्ने भनेपछि हामीसँग के चाहियो त, एउटा मास चाहियो, कति साल चाहिँ हामीले युज गर्यौँ भन्ने चाहियो। त्यसपछि यो यसको चाहिँ रिडिङ आइसकेपछि यसलाई हामीले चाहिँ ग्राफमा प्लट गरेर अथवा कुनै सफ्टवेयर युज गरेर यो अन्डरको एरिया निकाल्नु पर्यो। एरिया इज ए। त्यसपछि यो जुन मैले डिभाइस युज गरेको छु यो कन्डक्टिभिटी मिटर, त्यो डिभाइसको क्यालिब्रेसन फ्याक्टर हुन्छ। त्यो क्यालिब्रेसन फ्याक्टर चाहिँ त्यो म्यानुफ्याक्चरले त्यहाँ प्रोभाइड गरेको हुन्छ होइन। त्यो जस्तै कन्भर्जन फ्याक्टर भनेको के एउटा कन्स्टेन्ट भ्यालु हुन्छ भनौँ होइन। यसको युनिट चाहिँ माइक्रोसाइमन पर माइक्रोग्राम पर लिटर है। यदि चिज थाहा भइसकेपछि के थाहा छ तपाईँलाई, यो क्यालिब्रेसन गरेपछि आउने भयो यो कन्स्टेन्ट भ्यालु। त्यसपछि ए थाहा भयो र यम थाहा भयो भने अब हेर्नुहोस् त यहाँ कति सजिलो फर्मुला छ। क्यु इक्वल्स टु यम के बाई ए। क्यु लिटर पर सेकेन्ड भनेको यम के बाई ए। यति गरी सजिलै आउँछ। यो प्राय सबैले यस्तो खालको टेक्निक चाहिँ युज गर्छ। माइक्रो हाइड्रो हेर्न जाने मान्छेहरूले अथवा साइट भिजिट गर्ने मान्छेहरूले। किनभने यो सबै चिज नै अब रेडली अभाइलेबल छ। जतासुकै अभाइलेबल कुरा भयो, एउटा सानो यो डिभाइस हुन्छ। यो डिभाइस चाहिँ हामीले युज गर्न सक्ने भयो है। अब त्यसो भए हेर्नुहोस् त यहाँनिर कर्भ चाहिँ कस्तो हुन्छ। बेसिकली यस्तो खालको कर्भ हुन्छ है। यो कर्भ हुन्छ। यो कर्भको ल हेर्नुहोस् यहाँनिर जस्तै यो हेर्नुहोस् है। यो कुनै एउटा इक्जाम्पल छ। यहाँ प्र्याक्टिकली के गरेछ, कन्डक्टिभिटी र टाइम हेर्नुहोस् यो 5 सेकेन्डमा यसको कन्डक्टिभिटी 20 आयो। 10 सेकेन्डमा चाहिँ यसले 5-5 सेकेन्डको इन्टरभलमा रिडिङ लिइरहेछ। 20 भयो, 15मा 20 भयो होइन। सो हरेक टाइम भर्सेस कन्डक्टिभिटी चाहिँ 150 सेकेन्डसम्मको यो कन्डक्टिभिटीको रिडिङ आयो। यसलाई मैले प्लट गरेँ भने यस्तो हुन्छ। ल हेर्नुहोस्, टाइम यतापट्टि सेकेन्ड भयो, यतापट्टि कन्डक्टिभिटी भनेको माइक्रोसाइमेन्स हुन्छ। त्यसको युनिट चाहिँ त्यो डिभाइसको युनिट चाहिँ कन्डक्टिभिटी भयो। भनेपछि मैले यो अन्डरको एरिया निकालेँ भने यसको युनिट के हुने भयो त, माइक्रोसाइमेन्स इन्टु टाइम सेकेन्ड हुने भयो होइन। माइक्रोसाइमेन्स सेकेन्ड हुने भयो यसको एरिया निकाल्यो भने। सो एरिया हेर्नुहोस् त एरिया आयो। अब यो एरिया निकाल्नको लागि सजिलो टेक्निक छ। यदि तपाईँले यस्तो खालको ग्राफमा प्लट गर्ने हो भने यो फुल स्क्वायर कतिवटा छ गन्दा पनि हुन्छ। अनि एउटा स्क्वायरको एरिया कति, यो 5 सेकेन्ड भयो, यतापट्टिको कति 5 भयो होइन। 5 × 25 भयो। त्यसपछि यस्तो खालको फुल रेक्टेङ्गल कति छ। त्यसपछि यहाँनिर सर्टेनली हेर्नु हाफ रेक्टेङ्गल पनि हुन्छन्। हाफ स्क्वायर नै भनौँ न अहिले, हाफ स्क्वायर भनौँ। सो हाफ स्क्वायर कति छ, फुल स्क्वायर कति छ भने जस्तै यसमा यसले के भन्छ त, नम्बर अफ स्क्वायर काउन्ट चाहिँ 118वटा रहेछ, नम्बर अफ हाफ स्क्वायर काउन्ट चाहिँ 40वटा रहेछ भनेपछि यो जोडेर यो अन्डरको एरिया भनेकै 138। म्यानुअली निकाल्ने तरिका तपाईँले गाउँमै बसेर निकाल्न सक्नुहुन्छ। एउटा ग्राफ लिएर जाने अथवा पछि यसलाई चाहिँ सफ्टवेयरमा राखेर एक्सेलबाट यसको अन्डरको कर्भ एक्सेलले डाइरेक्ट निकालिदिन्छ। अहिले म देखाउँछु तपाईँलाई त्यो एक्सेलवाला पनि। सो यसको एरिया आयो। एरियाको युनिट के हुने रहेछ, यतापट्टि माइक्रोसाइमेन्स भयो, माइक्रोसाइमेन्स यतापट्टिको सेकेन्ड भयो चाहिँ माइक्रोसाइमेन्स सेकेन्ड भन्ने एरियाको युनिट भयो। हेर्नुहोस् यहाँनिर। त्यसपछि यो के को युनिट, यो के भन्ने भ्यालु अलरेडी थाहा छ। जस्तै यो डिभाइसको लागि बेस टेम्परेचर भनेको 22 डिग्री सेन्टिग्रेड रहेछ। त्यो खोलाको टेम्परेचर, पानीको टेम्परेचर। सो 22 डिग्री सेन्टिग्रेड हुँदाखेरि त्यो डिभाइसको क्यालिब्रेसन फ्याक्टर जस्तै एमाउन्ट अफ साल चाहिँ यहाँ 100 ग्राम लिएको रहेछ उसले होइन। अनि सुरुमा बेस कन्डक्टिभिटी चाहिँ 20 माइक्रोसाइमन रहेछ होइन। यो बेस कन्डक्टिभिटी यहाँबाट सुरु भइरहेछ। त्यसपछि यो क्यालिब्रेसन फ्याक्टर हेर्नु त त्यो डिभाइस कति रहेछ, 822 डिग्री सेन्टिग्रेड हुँदाखेरि त्यो के को भ्यालु चाहिँ यति रहेछ, 2.04 माइक्रोसाइमन पर माइक्रोग्राम पर लिटर है। यो त्यो डिभाइसबाट आउने भयो। सो भनेपछि के इज दिस, ए इज दिस, अनि मास भनेको 100 ग्राम आयो। यो सबै गरेर गर्नुहोस्। यसको यो क्यालकुलेसन गर्दाखेरि यो करिब करिब कति आयो त भन्दाखेरि यसले चाहिँ निकाल्यो 59 लिटर पर सेकेन्ड। ल यो यसको सबै गरेर 59 लिटर पर सेकेन्ड आयो है। हामीले एउटा रोल्पाको गर्दाखेरि म तपाईँलाई यहाँ देखाउँदै छु कि छैन, मैले राखेँ जस्तो लाग्छ। एमाउन्ट अफ साल्ट चाहिँ कसरी थाहा पाउने रहेछ?
साल्ट कुनै एउटा जस्तै तपाईँले त्यहाँ अघि मैले रेसियो भने नि 1 लिटरको लागि 1 ग्राम भनेर त्यसरी राखे पनि हुन्छ अथवा तपाईँले ऱ्यान्डमली राखे पनि हुन्छ। त्यस्तो हार्ड एन्ड फास्ट त्यस्तो रुल छैन। अनि खोलामा 1 लिटर पानी कसरी थाहा पाउने त्यो चाहिँ 1 लिटर हो कि 2 लिटर हो? त्यो अब टेन्टेटिभ थाहा हुन्छ होइन, त्यो रफली त्यसरी इस्टिमेट गर्ने हो। तर मैले भने त्यसको कुनै हार्ड एन्ड फास्ट रुल छैन। ओके, जस्तै यो हेर्नुहोस् है, यहाँनिर बेस टेम्परेचर 22 होइन, अमाउन्ट अफ साल्ट 255 ग्राम लिएको है। पछि यो सुरुको कन्डक्टिभिटी चाहिँ यसले के देखायो त 20 माइक्रोसाइमेन भनेर देखायो। फर्मुला यो हो। अनि यो 22 हुँदाखेरि त्यो डिभाइसको भ्यालु यही नै हो 2.04 भनेपछि हेर्नुहोस् त अब हामीले लिएको टाइम यो 5 मा 20 यो 20 भनेपछि यो 20 बाटै सुरु हुने भयो। बेस जति छ त्यतिबाट सुरु हुने भयो। त्यसपछि बढ्दै बढ्दै गयो हैन, यसरी बढ्दै। त्यसपछि यो बेसिक यो ट्रापेजोइडल रुल तपाईले न्युमेरिकल मेथडमा पढेको त्यो फर्मुला युज गरेर यसले चाहिँ निकालिदिन्छ। एरिया निकालिन्छ 300 3455। यसको कर्व निकाल्यो भने यस्तो आउँछ हैन, यस्तो आयो। प्राय सबैमा यस्तो सुरुमा बढ्दै बढ्दै कन्डक्टिभिटी बढ्दै जान्छ, कुनै पोइन्टमा पछि फेरि घट्दै घट्दै जान्छ। तपाईले जस्तै कहिलेसम्म रिडिङ लिने त भन्दाखेरि जबसम्म यो सुरु गर्दाखेरिको भ्यालु आउँदैन तबसम्म तपाईले रिडिङ चाहिँ लिइराख्नु पर्यो है। जस्तै सुरुमा 20 बाट सुरु गरेको थिएँ, 20 बाट बढ्दै गयो, त्यसपछि घटेर फेरि 20 मै आइसकेपछि तब अब चाहिँ तपाईले स्टप गर्नु पर्यो है। यस्तो खालको कर्व चाहिँ अब मैले एक्सेलमा प्लट गरेर यसरी फ्लो चाहिँ डाइरेक्ट हामीले गरेकोमा चाहिँ 150 लिटर पर सेकेन्ड रहेछ। यो मेथड चाहिँ त्यो हो है। क्लियर छ है यो साल्ट गल्फ मेथड? सर अनि त्यो कन्डक्टिभिटी चाहिँ आफूले नोट गर्ने हो कि मेसिनले नै नोट गर्छ? यहाँ एउटा डिस्प्ले हुन्छ, त्यो डिस्प्ले चाहिँ आफैले नोट गर्ने हो। हरेक 5-5 सेकेन्डमा रिडिङ लिने हो। ठ्याक्कै तपाईँको कस्तो हुन्छ भने त्यो थर्मोमिटर हुन्छ नि, यो ज्वरो नाप्ने करिब करिब त्यस्तै हुन्छ। त्यहाँ चाहिँ भ्यालु चेन्ज भइरहन्छ। त्यो भ्यालु चाहिँ तपाईँले जति सक्दो स्मल ग्यापमा मेजर गर्ने। कम्तीमा 5 सेकेन्डमा मेजर गर्नुपर्छ। जति कम ग्यापमा मेजर गर्यो त्यसले त्यसको एक्युरेसी चाहिँ त्यति नै हुन्छ, त्यति राम्रो एक्युरेसी हुन्छ। यो डिभाइस एकदम सस्तो पर्छ। भोलि प्रोफेसनल युजर तपाईले आफै किन्नु। हजुर भयो सर भयो। यसको त्यसै थ्योरी के हो त भन्दाखेरि यसको प्रिन्सिपल के हो त सिम्पल। तपाईले साल्ट हालेपछि यसको कन्डक्टिभिटी बढ्छ हैन, पानीको, किनभने साल्टको चाहिँ कन्डक्टिभिटी हाई हुन्छ। सो त्यसलाई मेजर गरेर यो चाहिँ कति छ भन्ने कुरा। यो डिस्टेन्स चाहिँ एक्चुअली यति नै हुनुपर्छ भन्ने पनि छैन। एकजना मान्छे माथि बस्ने हो सर्टेन डिस्टेन्समा, जस्तै यहाँ हेर्नुहोस् न 20 मिटरदेखि 70 मिटर भन्यो हैन, सर्टेन डिस्टेन्समा अब सजिलो ठाउँमा बस्नु पर्यो। रिडिङ लिनको लागि तपाईले एउटा पेपर र पेन चाहिँ लिएर बस्नु पर्यो। नुन पनि त अब जस्तो जुन जस्तो खोला त अब ठुलो खालको छ, वाइड खालको छ भनेदेखि त कुनै एउटा पोजिसनमा हालेर फेरि अनि यतापट्टि तलतिर बस्ने मान्छे अलि अर्को डिरेक्सनतिर बस्यो भने त फेरि फरक पर्ला नि त। त्यस्तो फरक पर्दैन, त्यो नपर्ने रहेछ। हामीले पनि धेरै मलाई पनि पहिला त्यस्तै लाग्थ्यो हैन। ठुलो रिभरमा त एउटा ठाउँबाट हाल्यो अर्को ठाउँमा गएर बस्यो भने चाहिँ फरक रिजल्ट आउला कि भनेर त्यस्तो लाग्थ्यो। तर हामीले प्र्याक्टिकली गरेर हेऱ्यौँ हैन। तर यसमा के हो भने तपाईको स्ट्रिमको फ्लो चाहिँ हुनुपर्छ। जस्तै एउटा यहाँ के भनेछ भने अलि त्यो कुनै हुन्छ नि एकदम नबग्ने खोला हुन्छ नि, एकदमै बिस्तारै बग्ने, त्यस्तो खालको खोलामा चाहिँ यो त्यति युजफुल हुँदैन है। अलि हाई करेन्ट भएको ठाउँमा चाहिँ यो युज गरिन्छ। माइक्रो हाइड्रोमा हामी युज गर्छौँ भने चाहिँ हाई करेन्ट नै हुन्छ भनेर लेखा थियो त्यो कुरा मैले। ओके, यहाँ सेलेक्ट द स्पट अन द स्ट्रिम वेयर देयर इज नो स्ट्याग्नेन्ट फुल अफ वाटर भनेको एकदमै करेन्ट चाहिँ त्यो पानीको डिस्चार्ज चाहिँ कम भएको ठाउँमा तपाईँ युज नगर्ने, अलि धेरै भएको ठाउँमा युज गर्ने। जस्तै यस्तो यो भयो नि, एउटै खोलामा पनि कुनै ठाउँमा चाहिँ पानी चाहिँ एकदमै बिस्तारै बगिरहेको हुन्छ, कुनै ठाउँमा चाहिँ अलिकति त्यो चाहिँ करेन्ट चाहिँ एकदम हाई हुन्छ नि। सो जहाँनिर हाई करेन्ट छ त्यस्तो ठाउँमा चाहिँ युज गर्ने। यो मेथड चाहिँ त्यस्तो ठाउँमा युज गर्ने है। सो त्यस्तो ठाउँमा चाहिँ अनि त्यो पानी त्यो साल चाहिँ सबै घुलेर सबैतिर गइहाल्छ, त्यही भएर त्यो रिजल्ट चाहिँ एकुरेट नै आउँछ। एउटा मैले हामीले गरेको कता थियो म
हेर्नुहोस् है यसमा सबै जस्तो लाग्छ हामी खोलाको त्यो गरेको थियौँ तपाईहरु कोही रोल्पाको हुनुहुन्छ यहाँ अथवा रोल्पातिर जानु भएको छ यो हेर्नुहोस् त यो रोल्पाको सदरमुकाम लिवाङ है यो अघि मैले भने नि हामी मैले यो तपाईँलाई किन देखाएको भने त्यहाँनिर चाहिँ यस्तो खालका यो होमस्टे एकदमै धेरै पपुलर छ है रोल्पामा चाहिँ थमङ भन्ने ठाउँमा चाहिँ हेर्नुहोस् त यो इन्युज यसरी पसलहरू चाहिँ कतिवटा छ हेर्नु यसमा चाहिँ फ्रिजहरू कति लिटरको कति क्यापेसिटीको फ्रिजहरू छ तपाईँले त्यो इनर्जी डिमान्ड सर्वे गर्दाखेरि यस्तो कुराहरू पनि हेर्नुपर्ने हुन्छ होइन जस्तै यो चाहिँ अब यो चाहिँ म्यानुअल जस्तै यो चाहिँ इलेक्ट्रिक छ हेर्नु न यो स्विङ मेसिन यहाँनिर इलेक्ट्रिक छ होइन यसको चाहिँ पावर कन्जम्सन कति छ यस्तो चिजहरू कति छन् त्यो एरियामा कति छन् त्यो बस्तीमा कति छन् होइन त्यसपछि कोल्ड स्टोरेजहरू यो जस्तै यहाँ कोल्ड स्टोरेज देखियो यस्ता चिजहरू कति छन् हजुर सुन्नु न यो सबै हरेक डिभाइसहरू हेर्दै नभन्दा त तिनीहरूको मिटर अघिल्लो दिन मिटर रिडिङ गर्ने अनि भोलिपल्ट फेरि आउने फेरि मिटर रिडिङ गर्ने सबै घरको त्यही टाइममै छ लगभग अब त्यसरी अनि फ्रिज चाहिँ कसरी आयो आउँदैन नि अनि फ्रिज चाहिँ कसरी आयो सर यो इलेक्ट्रिसिटी नभए यहाँ होइन यहाँ त इलेक्ट्रिसिटी छ यहाँ पहिला हामीले यो चाहिँ रोल्पाको थमङ भन्ने ठाउँमा यो राम्रो पक्न चाहिँ अनि छ भने त सर त्यही गर्न गइहाल्छ नि हुन्न र त्यस्तो मिटर रिडिङ गर्ने नि त सिधै गएर यहाँ चाहिँ पहिला चाहिँ एउटा सानो माइक्रो हाइड्रो रहेछ होइन खोला चाहिँ यो हो है अब यहाँ इमेजमा छ कि छैन यो भिलेज चाहिँ यो होइन पहिला सानो माइक्रो हाइड्रो राखेको रहेछ अब धेरै वर्ष पहिला राखेको त्यसपछि अब यो गाउँ चाहिँ एकदमै विस्तार भयो होइन अब मान्छेहरूले चाहिँ बिजुली बत्ती भएपछि अब फ्रिज पनि राख्न थाले होइन यस्तो यस्तो खालको डिभाइसहरू राख्न थाल्यो भनेपछि यो डिमान्ड चाहिँ एकदमै बढ्न थाल्यो अब डिमान्ड बढेपछि के हुन्छ अब त्यो इलेक्ट्रिसिटीमा एकदम प्रब्लम हुन्छ हेर्नुहोस् है तपाईँलाई पिक टाइमको लागि चाहिँ सबै मान्छेले एकचोटि अन गरिदिन्छन् त्यो अन गरिसकेपछि अब यो होमस्टेमा हामी यहाँ बसेका थियौँ होइन त्यो पानी नै के अरे त्यो बिजुली बत्ती नै हुन्छ नि राति बल्ने बत्ती एकदमै मधुरो बल्ने होइन झ्याप झ्याप आउने जाने होइन त्यस्तो खालको प्रब्लम यो पावरको एकदम ओभरलोड भयो मोटरले जेनेरेटै गर्दैन नि होइन जेनेरेट त गर्छ तर तपाईँको चाहिँ ओभरलोड भइसकेपछि करेन्टको डिमान्ड धेरै भएपछि त्यो I स्क्वायर R लस हुन्छ होइन भोल्टेज ड्रप पनि धेरै हुन्छ त्यसपछि तपाईँको घरमा आउने भोल्टेज चाहिँ एकदमै कम हुन्छ के जस्तै हाम्रो अहिले हाम्रो ठाउँमा पनि कहिलेकाहीँ चाहिँ लो भोल्टेज आउँछ नि लो भोल्टेज आउनुको कारण त्यही हो ओभरलोड भएपछि लो भोल्टेज आउँछ अनि त्यसमा चाहिँ अब थप यसको साइडमा चाहिँ यहाँनिर छ यो रिभर छ यसको यसरी आइरहेको यो ठाडो खोलो हेर्नु न यहाँ तपाईँले खोलो देख्नुहुन्छ नि यो ठाडो खोलो छ यता पनि खोलाहरू छन् रिसोर्स चाहिँ टन्नै छ त्यसैले यहाँ के गर्न सकिन्छ भनेर हामीले यहाँ गरेका थियौँ त्यो मैले तपाईँलाई करेन्ट मिटर देखाउन खोजेको हेर्नुहोस् न यहाँ खाना पकाउनको लागि यसरी दाउरा युज गरेको अनि यो दाउराले गर्दाखेरि धुवा हेर्नुहोस् न यहाँनिर एउटा फोटो छ बिहान खाना पकाउने बेला भएपछि अथवा बेलुका खाना पकाउने बेला भएपछि यो एकदमै क्राउडेड एरिया छ यो एकदमै बाक्लो बस्ती छ पुरै यो पुरै त्यो एरिया पुरै यस्तो धुवा हुन्छ त्यो फोटो चाहिँ रहेछ सबले एकैचोटि खाना पकाउँछ अनि त्यहाँ पुरै बादल लाग्छ कुहिरो लाग्छ हेर्नु न यो यस्तो बस्ती यस्तो छ हैन खाना पकाउने टाइम त एउटै हुन्छ नि नेपालीको बिहान बेलुका एउटै हुन्छ हैन अनि यहाँ त होमस्टेहरू पनि यो प्रायः सबै घरहरूमा यो अलिकति यो चाहिँ रोल्पाको थवाङ भनेकै अलिकति टुरिस्ट एरिया पनि हो हैन माओवादीको चाहिँ ओरिजिन चाहिँ त्यहीँबाट भएको भन्छ हैन यही गाउँबाट भएको अरे माओवादीको ओरिजिन चाहिँ सो मान्छेहरू त्यसै हिसाबले पनि यहाँनिर धेरै जाने भएकोले हरेक घर चाहिँ करिब तपाईँको चाहिँ यो होमस्टे टाइपका छन् हैन अनि खाना पकाउने टाइममा पुरै कुरीमण्डल हुन्छ धुवा हुन्छ त्यो फोटो चाहिँ मैले रहेको रहेछ यहाँ
पानीको फ्लो मेजर गरेको चाहिँ रिपोर्टमा छ होला। एनिवे यसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँले बुझिहाल्नु भयो। सर तपाईँ यो रिन्युएबल इनर्जीको त्यो उहरूमा हिँडिरहनुहुन्छ क्या सर्वे गर्न? पहिला हिँड्थेँ, अब अहिले धेरै भयो नहिँडेको। अब कुनै त्यस्तो चाहिँ अलिक ठुल्ठुलो भयो भने कहिलेकाहीँ म जान्छु, नत्र त म अहिले गएको छैन। यसो सानसानो सर हामीलाई इन्भल्भ गराउनु मिल्दैन? मिल्छ, किन नमिल्छ? तपाईँहरू जस्तैले त गरे हो यो सबै। यहाँ मेरो आई फोटो देखाएँ नि, भर्खर पास आउट भएका अथवा पढ्दै गरेका यस्तैले गर्ने हो। यसो प्र्याक्टिकल पनि इन्भल्भ गराउनु पर्यो। प्र्याक्टिकल इन्भल्भ गराउने हो नि, मैले तपाईँलाई त्यही भएर त्यो क्वेसनियर एउटा दिएको थिएँ नि, के अरे को कहाँ बस्छ भनेर फिल गर्नु भनेर भनेको थिएँ नि, त्यो त्यसकै लागि हो। ल हेर्नुहोस् है, यहाँ 5वटामा चाहिँ के मेथड, बकेट मेथडको बारेमा क्लियर भयो। एकदमै सिम्पल टेक्निक लेमनले गर्ने होइन। यो फ्लोट मेथड पनि अलिकति बकेटभन्दा अलिकति कम्प्लेक्स छ, यो पनि अब जसले पनि गर्न सक्ने मेथड भयो। अब यो पपुलर डिभाइस चाहिँ यो अभाइलेबल नहुन पनि सक्छ, यो त्यति पोर्टेबल पनि अब एकदमै रुरल एरियामा जानु पर्यो भने त यो लिएर जाने पोसिबिलिटी पनि हुँदैन, त्यसैले यो त्यति धेरै युज हुँदैन। सम्भव भएसम्म युज गर्दा हुन्छ। यो पपुलर डिभाइस कतिको एक्युरेट हुन्छ यो चाहिँ? भेलोसिटी त एक्युरेट नै हुन्छ, फ्लुइडको भेलोसिटी, पानीको भेलोसिटी चाहिँ एक्युरेट हुन्छ। त्यसपछि तपाईँ अब एरिया त मेजर गर्नै पर्यो। एरिया मेजर गर्ने यो टु मेथडमा जसरी गरेछ त्यसरी नै गर्ने हो। त्यसपछि अब यो स्ट्रक्चर बनाउनु पर्ने हुन्छ, यो पनि त्यति युज हुँदैन। यसरी पनि गर्न सकिन्छ भन्ने चाहिँ तपाईँले बुझिरहनुहोस्। र अब मोस्ट कमनली युज हुने भनेको चाहिँ यो साल्ट डाइल्युसन मेथड है। भनेपछि अब तपाईँले यो मध्ये कुनै एउटा मेथड युज गरेर फ्लो पनि मेजर गर्न सकिने भयो। त्यसपछि हेड त अब मैले भनिहालेँ एकदम सजिलो छ। सो फ्लो र हेड आइसकेपछि अब तपाईँले जुनसुकै ठाउँमा कति हुनसक्छ हाइड्रोको पोटेन्सियल अथवा माइक्रो हाइड्रोको पोटेन्सियल भनेर सजिलै गर्न सकिन्छ। सो गाउँमा घुम्दै जाँदाखेरि कुनै खोला देख्यो भने ल यहाँबाट यति बिजुली निस्किन्छ भनेर तपाईँले चाहिँ अब गफ ठोकिहाल्नु पऱ्यो होइन, त्यतिसम्मको हुनु पऱ्यो। ए भयो त इन्जिनियर रहेछ भनेर बल्ल पत्याउँछ, नत्र पत्याउँदैन। फ्लोट र साल्ट गल्फमा कुन चाहिँ एक्युरेट हुन्छ, प्रिसाइज हुन्छ? यो सालको गल्फ नै हुन्छ, किनभने फ्लोट भनेको पुरै अब ह्युमन रिडिङ भयो। त्यहाँ तपाईँले त्यहाँ अघि देख्नु भयो नि, हरेक डिस्टेन्सको त्यो डेप्थ निकाल्नु पर्यो, एरिया निकाल्नु पर्यो, एभरेज निकाल्नु पर्यो। जहाँनिर अब ह्युमन रिडिङ चाहिँ इन्भल्भ हुन्छ त्यहाँनिर इरर आउने चान्स चाहिँ एकदमै हाई हुन्छ। सो अर्को भनेको चाहिँ इन्स्ट्रुमेन्टल रिडिङ भयो, त्यसमा इरर चाहिँ कम हुन्छ र एक्युरेसी पनि साल्ट गल्फको चाहिँ राम्रै हुन्छ। तर अघि मैले भने जस्तो हुनु पर्यो है, त्यो पानी करेन्ट अलि हाई भएको जस्तो एउटै खोलामा चाहिँ अलि जानेर चाहिँ अलि 11:40 अब यो सिभिल स्ट्रक्चर हो, यो वाटर कन्ड्युट सिस्टम है। हेर्नुहोस् त यस्तो खालको अघि पनि भने मैले, जस्तै यो ड्याम भयो होइन, इन्टेक भयो, त्यसपछि ग्राभल ट्र्याप होइन, ठुल्ठुला ढुङ्गाहरू चाहिँ यहाँनिर ठुल्ठुला ढुङ्गा सुरुमा ठुल्ठुला ढुङ्गालाई चाहिँ ट्र्यापिङ गर्नुपर्ने हुन्छ, यसलाई फ्लस गर्न पनि मिल्छ। त्यसपछि साना साना ढुङ्गाहरू चाहिँ यो सेटलिङ बेसिनले चाहिँ सेटल गर्छ भन्नाले यसले चाहिँ फिल्टर गर्छ। यहाँ एउटा उ जस्तो बनाएको हुन्छ, अलिकति पोखरी जस्तो भनौँ न, अनि ढुङ्गाहरू चाहिँ सानो सानो ढुङ्गाहरू चाहिँ यहाँनिर सेट हुन्छ। ठुल्ठुला यतापट्टिबाट फिल्टर हुने भयो, सानो सानो चाहिँ यहाँबाट फिल्टर हुने भयो। सो अल्टिमेटली क्लिन पानी चाहिँ 4 वेसम्म गयो, देन पेन स्टक एन्ड देन पावर आउँछ। अब यहाँ हरेक सिभिलको कामको सिभिल इन्जिनियरको काम कति धेरै छ हेर्नुहोस् त। यो इन्टेक डिजाइन गर्ने, अब यहाँनिर ड्यामको डिजाइन त भइ नै हाल्यो, इन्टेक डिजाइन, यो ग्राभल ट्र्याप डिजाइन गर्नु पऱ्यो, यो हेडरेस्ट क्यानलै पुरै डिजाइन गर्नु पऱ्यो, यो फ्लसिङ सिस्टम डिजाइन गर्नु पऱ्यो होइन, यो 4 वे डिजाइन गर्नु पऱ्यो। बल्ल यहाँ आएपछि बल्ल मेकानिकलको काम सुरु हुन्छ, अनि त्यसपछि यता आएपछि चाहिँ इलेक्ट्रिकलको काम सुरु हुन्छ। यस्तो खालको हुन्छ है। अब पेन स्टक है, पेन स्टकको बारेमा हेरौँ। मेकानिकल भएको हुनाले तपाईँहरूलाई यसको बारेमा जान्नु जरुरी छ। सो 4 वेदेखि यहाँसम्मको पावर हाउससम्मको हेर्नुहोस्, दिस इज पेन स्टक। हेर्दाखेरि यो चाहिँ सिङ्गल पाइप जस्तो देखिन्छ, तर यो चाहिँ करिब माइक्रो हाइड्रोमा त अघि मैले देखाएँ नि एउटा रिपोर्ट हेर्नुहोस् है, हामीले गरेकोमा कति धेरै छ हेड भनेर।
कुनमा छ भने यो रिपोर्ट बाई सुदीप पौडेल मगराखोला थोरै हेड भएकोमा त प्रब्लम हुँदैन तर कुनै कुनै ठाउँमा चाहिँ यति धेरै हेड हुन्छ कि ओके फर इक्जाम्पल यो इमेजमा हेर्नुहोस् न खोला चाहिँ यो इमेज देखिन्छ देख्नुहुन्छ है यो खोला चाहिँ यो यसरी गइरहेछ यतापट्टि खोला छ त्यो इमेज यता देखिएन त्यसपछि यो हेडर्स क्यानल भनेको यो माथिबाट आयो यसरी आइरहेछ हैन सो 4 वेको लोकेसन यहाँ हेर्नुहोस् त यहाँनिर यो पावर हाउसको अप्सन दुईटा भयो एउटा तपाईँले यो डाँडाको उतापट्टि यो गाउँहरू चाहिँ यतापट्टि छ है अघि मैले देखाएको त्यो थवाङको भिलेज चाहिँ यतापट्टि छ तपाईँले पावर हाउस यता पनि राख्न सकिने भयो यो पनि एकदमै स्ट्रिप ल्यान्ड हो यो त्यसपछि यसरी हेर्नुहोस् न यहाँसम्म पनि राख्न सकिने तर यहाँ बाटो छ है यो मोटर रेल बाटो हो यो अघि मैले क्रसिङ पनि हुनसक्छ भने नि पेनस्टक पाइपलाई अब यसरी पनि यो बाटोबाट पनि क्रस हुनसक्छ अब त्यसलाई कसरी डिजाइन गर्ने भन्ने कुरा भयो यसको करिब करिब हेड चाहिँ कति रहेछ भने 100 यहाँ लेखाएर हुन्छ 120 कि 135 किलोमिटर समथिङ छ है सो यति धेरै हेड पनि हुनसक्छ कुनै ठाउँमा यो पुरै यो पेनिस्टक पाइप त मैले अब पुरै यो जोइन्टदेखि लिएर एक्सपान्सनदेखि लिएर अब यहाँ दुनियाँ चिजहरू गर्नुपर्ने हुन्छ सो दुईटा अप्सन एउटा यता लाँदाखेरि कति पावर निस्किन्छ र यता पावर हाउसलाई यहाँ राख्दा कति पावर निस्किन्छ त्यसपछि अब यो बेनिफिट के भयो यहाँ राख्दाखेरि भनेको चाहिँ अब यो गाउँको नजिक हुने भयो यहाँ राख्यो भने गाउँको टाढा हुने भयो यो सबै खालका स्टडीहरू चाहिँ गर्नुपर्ने हुन्छ सो अब यो पेन स्टकको चाहिँ त्यो कुराहरुमा ध्यान दिनु पर्यो है हेर्नुस् अब यहाँ पेन स्टकमा के हुनसक्छ एउटा त जोइन्ट हुनसक्छ यो पाइपहरुको जोइन्ट भयो यसरी जोइन्ट हुनसक्छ त्यसपछि यहाँ यहाँनिर चाहिँ दुईटा एंकर ब्लक भनेको चाहिँ यो पाइप चाहिँ जानेर होल्ड हुन्छ भन्नु न यसले चाहिँ एंकर ब्लकलाई चाहिँ होल्ड गर्ने भयो पुरै सपोर्ट गर्ने भयो एंकर ब्लक यहाँ माथि पनि राखिन्छ तल पनि राखिन्छ तर अब यो पाइप चाहिँ फेरि दुई ठाउँमा मात्र सपोर्ट दियो भने यो पाइप चाहिँ यसरी स्यागिङ हुन जान्छ लच्किन जान्छ त्यो नलच्कियोस् भनेर यो ठाउँमा चाहिँ हरेक 3-3 मिटरमा गर्नुपर्छ भन्छ हैन यसो यस्तो खालको यो चाहिँ सपोर्ट पियर्स यस्तो खालको राख्नु पर्यो हैन यो कंक्रिट स्ट्रक्चर हो यस्तो खालको राख्नु पर्यो है सो पावर हाउस यो डिजाइन गर्दाखेरि यो पेन स्ट्रक्चर डिजाइन गर्ने काम तपाईहरुको भयो अब यो के फर्मुला हेर्नुस् यहाँ यो वालमा थिकनेस कति हुन सक्छ एफएल v²/2g यो एकदम पपुलर फर्मुला हैन त्यो टर्बुलेन्टले हुँदै गर्दाखेरि लस k v²/2g त्यसपछि यसको चाहिँ यो फ्रिक्सनले आउने लस एफएल यो हैन यसको चाहिँ तपाईले मुडी चार्टबाट चाहिँ यो कन्स्टेन्टको भ्यालु निकाल्नु पर्ने हुन्छ दैट मीन्स तपाईलाई यसको लागि चाहिँ यो केसमा फ्लो कति हुन्छ क्यू चाहियो भेलोसिटी चाहियो यहाँ पाइपमा फ्लो हुने भेलोसिटी चाहियो यसको डायमिटर चाहियो थिकनेस चाहियो हेड चाहियो हैन सर्ज हेड चाहियो हेड लसहरु कति हुन सक्छन् यहाँ बेन्ड कति हुन सक्छ यो सबै कुराहरु एक्सपान्सन र जोइन्टमा कति हेड हुन सक्छ यो सबै क्याल्कुलेसन चाहिँ गर्नुपर्ने हुन्छ है सो यो डिजाइन गर्दाखेरि एउटा त सेफ लोकेसन हेर्नु पर्यो स्टेबल हुने गरी डिजाइन गर्नु पर्यो प्रोपर अलाइनमेन्ट हुनु पर्यो युज अफ नो अर फ्यु बेन्ड सकेसम्म बेन्ड चाहिँ कम हुनु पर्यो किनभने बेन्ड भनेको बेन्डमा चाहिँ हेड लस हुन्छ भन्ने कुरा थाहा भइहाल्यो हैन त्यसपछि कुन टाइपको मेटेरियल युज गर्ने कत्रो साइज हुने लस मिनिमम हुने गरी अप्टिमाइज यो सबै कुरा गरेर डिजाइन गर्नु पर्यो है अब मेटेरियल के युज गर्ने हेर्नुस् अब यो पेन स्टकको पाइपको यो मेटेरियल चाहिँ कस्तो हुन सक्छ भन्दा मोस्ट पपुलरली युज हुने स्टिल नै हो स्टिल पनि युज गर्न सकिने भयो एचडीपीबी पनि युज गर्न सकिने भयो र पीवीसी पनि युज गर्न सकिने भयो सबैको आफ्नो एडभान्टेज र डिसएडभान्टेज छ जस्तै स्टिलमा चाहिँ यो चाहिँ यसको चाहिँ लाइफ लङ लास्टिङ हुने भयो एउटा फाइदा त्यो भयो तर यसको ड्रब्याक के भने यो चाहिँ ट्रान्सपोर्टेसन कस्ट पनि यसको हाई भनेपछि ओभरअलमा यो चाहिँ कस्ट इफेक्टिभ हुँदैन कस्टलियर हुन्छ र यसको अर्को फाइदा के हो भने जोड्नु पर्यो भने तपाईलाई यो चाहिँ जोइन गर्न इजी टु जोइन यो चाहिँ जोइन गर्न सजिलो हुन्छ यसले हाई प्रेसर चाहिँ बियर गर्न सक्छ भन्ने कुराहरु भयो सिमिलरली एचडीपीबी र पीवीसी को फाइदा के छ भन्ने कुरा यहाँनिर छ है यति चीज भइसकेपछि अब यो टर्बाइन सिलेक्सन गर्नु पर्यो अब यो यसको बारेमा हामीले धेरै भनिसक्यौं कुन खालको टर्बाइन युज गर्ने भनेर तपाईले हेरेको यो कर्भ होला पहिला पढेको हैन डिस्चार्ज भर्सेस हेड छ सो त्यो अनुसारको कुन रिजन पर्यो भनेर हेर्नु पर्यो है
एङ्कर ब्लक एन्ड सपोर्ट पायर यो चाहिँ डिफ्रेन्स के जस्तै हेर्नुहोस् त यहाँनिर यदि बेन्ड छ भने तपाईँले चाहिँ एङ्कर ब्लक युज गर्नुपर्ने हुन्छ पाइप पेनिस्टक पाइप यसरी बेन्ड भइरहेछ भने यहाँनिर यो सपोर्ट पेयर चाहिँ होइन कि यो एङ्कर ब्लक युज गर्ने किनभने यहाँनिर चाहिँ यसले चाहिँ यो एङ्कर ब्लकले चाहिँ यसलाई चाहिँ यसको वेट चाहिँ होल्ड गर्छ भनौँ न सो एङ्कर ब्लक भनेको के होइन त्यसपछि यो भनेको के होइन सपोर्ट पेयर सपोर्ट द पेनिस्टक भर्टिकली एन्ड प्रिभेन्ट पेनिस्टक फ्रम स्यागिङको लागि युज गर्ने हो यसले चाहिँ यो चाहिँ यसले चाहिँ यसको स्ट्रेन्थ यसको वेटको सपोर्टको लागि एङ्कर ब्लक चाहिँ युज गरिन्छ अब यो एङ्कर ब्लक पनि सिभिलले डिजाइन गर्छ यो चिजहरू पनि सिभिल इन्जिनियरले डिजाइन गर्छ र यो सपोर्ट पाएर चाहिँ जेनरली कति भन्छ यसले माइक्रो हाइड्रो हो भने करिब 3 मिटरको ग्यापमा हुनु पर्यो है अब जेनेरेटरको कुरा गरौँ अब कुन टाइपको जेनेरेटर युज गर्ने होइन सिङ्क्रोनस जेनेरेटर युज गर्ने कि इन्डक्सन जेनेरेटर युज गर्ने भन्ने कुरा यहाँनिर एउटा चार्ट छ हेर्नुहोस् त यो चार्ट मैले तपाईँलाई पहिला देखाएँ सेलेक्सन अफ जेनेरेटर एन्ड टाइम इन्डक्सन जस्तै हेर्नुहोस् अब टाइप अनुसार है यो साइज चाहिँ अप टु 10 किलोवाट हो भने तपाईँले इन्डक्सन पनि युज गर्न सक्नुहुन्छ एन्ड सिङ्क्रोनस पनि युज गर्न सक्नुहुन्छ र यो बोल्ड गर्नुको मिनिङ दिस इज रेकमेन्डेड टु युज इन्डक्सन जेनेरेटर होइन इन्डक्सन जेनेरेटर चाहिँ रेकमेन्ड गरिन्छ 10 किलोवाटसम्मको लागि है त्यसपछि 10 देखि 25 किलोवाटसम्मको लागि चाहिँ दुईटै युज गर्न सकिन्छ तर रेकमेन्डेड चाहिँ के हो त सिङ्क्रोनस जेनेरेटर युज गर्ने यदि योभन्दा माथि हो भने चाहिँ डाइरेक्ट सिङ्क्रोनस मात्र युज गर्ने त्यति इन्डक्सन जेनेरेटर युज हुँदैन अनि अब कति फेजको युज गर्ने माथिको चाहिँ टाइप भयो होइन कुन टाइपको जेनेरेटर युज गर्ने सो अब कति फेजको युज गर्ने 10 किलोवाटसम्मलाई सिङ्गल फेज नै युज गर्ने किनभने 10 किलोवाट भनेको त्यति धेरै लोड भएन 10 किलोवाटभन्दा माथि गइसकेपछि हामीले अलवेज 3 फेजमा डिजाइन गर्नुपर्ने हुन्छ सो पुरै ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन सिस्टम चाहिँ 3 फेजमा डिजाइन गरिन्छ है अब यो जेनेरेटरको साइजिङ कत्रो जेनेरेटर राख्ने अब हामीले पेनिस्टकको साइजिङ त हेऱ्यौँ होइन पेनिस्टकको साइजिङ त्यसपछि टर्बाइनको सबै साइजिङ गरिसकेपछि जेनेरेटर कति केबीको राख्ने भन्दाखेरि पावर आउटपुट इन किलोवाट डिभाइड बाइ सिद्धिन लाग्यो ल म सकिहाल्छ है सो जेनेरेटर चाहिँ कति साइजको राख्ने भन्दाखेरि कति पावर हो त्यसपछि यो एबिसिडी भन्ने प्यारामिटरले डिभाइड गरेर इन्टु यो 1.3 भनेको सेफ्टी फ्याक्टर पनि युज गरिन्छ है सो यो एबिसिडी भनेको के हो हेर्नुहोस् त यहाँनिर एबिसिडी भनेको एउटा टेम्परेचर फ्याक्टर ए भनेको टेम्परेचर फ्याक्टर बी भनेको अल्टिट्युड फ्याक्टर यो सी भनेको यो इलेक्ट्रोनिक लोड कन्ट्रोलर करेक्सन फ्याक्टर यसको बारेमा मैले डिटेलमा पछि भनौँला सो इएलसी फ्याक्टर एन्ड पावर फ्याक्टर यो सबै फ्याक्टर युज गरेर यो भ्यालु आउँछ यो भ्यालु चाहिँ एबिसिडीको आइसकेपछि इन्टु 1.3 गरेर युज गर्ने फर इक्जाम्पल यदि 20 डिग्री सेन्टिग्रेड हो भने ए को भ्यालु 1.1 हुनु पर्यो यदि अल्टिट्युड चाहिँ 1000 मिटरमा हो भने बी चाहिँ 1 हुनु पर्यो सी को भ्यालु बाई डिफल्ट अलवेज 0.83 त्यसपछि पावर फ्याक्टर भनेको अब कम्तीमा पनि 0.8 र 1 को बिचमा हुन्छ यो कम्तीमा भनेको कम्तीमा पनि 0.8 हुनु पर्यो सो यसरी चाहिँ जेनेरेटर चाहिँ कुन साइजको हो भनेर गरिन्छ है ल बाँकी कुरा अलिकति गरौँ न अब मैले यो तपाईँलाई स्लाइड राखिदिन्छु त्यसपछि त्यो मेटेरियलहरू पनि राखिदिन्छु तपाईँले स्टडी गर्दै